पावरफुल र इफेक्टिभ स्पिच कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुराको एक्जाम्पलहरू एकदमै धेरै छन् र एउटा एक्जाम्पलको रूपमा 1963 मा मार्टिन लुथर किङ जुनियरले डेलिभर गरेको स्पिच आई हेभ अ ड्रिमलाई हामीले एउटा एक्जाम्पलको रूपमा लिन सकिन्छ जुन अहिलेको अवस्थामा पनि एकदमै लोकप्रिय छ। सो अबको क्रममा म हाम्रो आजको यस सेसनका वक्तालाई इन्ट्रोड्युस गर्न चाहन्छु। उहाँ एउटा एक्सपिरियन्स लेक्चरर हुनुहुन्छ, लेक सिटी कलेज एन्ड रिसर्च सेन्टरका फाउन्डर हुनुहुन्छ भने उहाँ शैक्षिक क्षेत्रमा नभई एउटा अधिवक्ताको रूपमा पनि स्थापित हुनुहुन्छ। उहाँलाई विभिन्न सोशल देखि लिएर लिटरेचरको सेक्टरमा पनि एकदमै एक्टिभ देख्न सकिन्छ भने उहाँ ऱ्यान्डम रिडर सोसाइटीको इमिडिएट पास्ट प्रेसिडेन्ट हुनुहुन्छ। त्यसै गरी उहाँले विभिन्न युथहरूलाई पब्लिक स्पिकिङ, पर्सनल ग्रोथको सेक्टरमा एज अ मोटिभेसनल स्पिकर को रूपमा काम गरिराख्नु भएको छ भने मैले पनि उहाँलाई विशेष गरेर ट्विटरदेखि लिएर उहाँको सोसल मिडियाहरूमा फलो गर्ने गर्छु र मेरो एकदमै फेभरेट स्पिकर पनि हुनुहुन्छ। म अबको क्रममा उपेन्द्र सरलाई म कार्यक्रममा स्वागत गर्दै अबको सेसन म यहाँलाई ह्यान्डओभर गर्न चाहन्छु। उपेन्द्र सर, ओभर टु यू। थ्याङ्क यू मोनिका राणाभाट, तपाईले मेरो यति धेरै प्रशंसा गरिदिनु भयो कि म आज तपाईलाई कफी लैजान्छु है त। थ्याङ्क यू सो मच मोनिका। नाउ मलाई चाहिँ कहाँ आइपुगे भन्दाखेरि यस्तो हेरेको पार्टिसिपेन्ट्सहरू धेरैजना चाहिँ मैले पहिले भेटेको जस्तो रहेछु भन्ने लाग्यो मलाई। हो, आई मेट मेनी अफ द पार्टिसिपेन्ट्स, पहिले मैले भेटेको जस्तो लाग्छ यहाँहरूलाई। एनीवे, थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी डियर सुजन जी एन्ड all the members of PPSP। तपाईहरुलाई फेरि पनि वेलकम गर्न चाहन्छु र ढिला नगरिकन म मेरो सेसनलाई अगाडि बढाउन चाहन्छु। एन्ड आई ह्याड अ टक विथ मोनिका जी दिस मर्निङ, अनि उहाँले पनि भन्नुभएको थियो कि प्रोसिड्युरल कुराहरूमा स्पिचको, प्रोभिन्सियल एसेम्ब्लीमा गर्ने स्पिचको प्रोसिड्युरल कुराहरूमा धनञ्जय सरले तपाईहरुलाई एउटा सेसन लिइसक्नु भएको छ। सो I'll be talking about some of the important tips and tricks or some of the things that you should be very careful while making a speech or while planning your speech or while presenting your speech in focus to parliament, provincial assembly or in general as well। तपाईहरु सबैलाई म त्यसमा कुरा गर्छु। सो कतिपय कुरा जनरल पनि हुन्छ, हामी जनरल टु स्पेसिफिक जाउँला, कतिपय कुरा स्पेसिफिक टु जनरल जाउँला, हामी त्यसमा कुरा गर्नेछौँ। आर यु रेडी? all of you are ready? हो, ओके, आई क्यान सी थम्स अप, द्याट्स वन्डरफुल है त। तपाईहरु सबैलाई फेरि एकचोटि म गर्दै अगाडि बढ्छु है त। सो तपाईहरुले सिनेमा हेर्ने गर्नु भएको छ है? डु यु वाच सिनेमा? रिसेन्टली कुन चाहिँ हेर्नु भएको थियो? यु क्यान कमेन्ट इन द कमेन्ट बक्स। यु क्यान राइट इन द कमेन्ट बक्स। हामीले कमेन्ट बक्स, ओके, दृश्यम, गडजिला, आमा भुसको, ओके, लास्ट कलर, नाइस, बिहाइन्ड यर आइज, सिटिजन केन, ओके, नाइस नाइस। सो तपाईहरु मध्ये कतिजनाले सिनेमाको ट्रेलर हेर्नुहुन्छ? सिनेमा आउनुभन्दा पहिला अथवा सिनेमाको ट्रेलर हेर्नुहुन्छ नि कतिजनाले? अलवेज अन टाइम, ओके, यस। सो लेट मी टेल यु, तपाईले सिनेमा हेर्नुभयो भने सिनेमाको ट्रेलर पनि अगाडिकति आउँछ, लगभग सानो 2-3 मिनटको ट्रेलर हुन्छ। त्यो ट्रेलरले सिनेमाको हाइलाइट गर्छ, बट द्याट ट्रेलर इज नट एक्चुअल सिनेमा। त्यो सिनेमाले खालि के मात्रै भन्छ भने त्यो सिनेमा कस्तो हुनेवाला छ हैन। फिफाको अफिसियल च्यानलमा तपाईले हेर्नुभयो भने फिफाको गेम वर्ल्ड कप 90+ मिनट्सको हुन्छ, तर फिफाको अफिसियल च्यानलमा हेर्नुभयो भने 2 मिनट 11 सेकेन्डको गेम हाइलाइट्स भेट्नुहुन्छ तपाईले। त्यो हाइलाइट्समा के देखिन्छ भन्दाखेरि मेजर गोल्सहरु देखिन्छ, फल गरे भने कसैले देखिन्छ हो, गेमको हाइलाइट देखिन्छ, तर त्यहाँ अरु माइनर डिटेल्सहरु देखिँदैन। आजको यो 1 घण्टाको सेसनमा हामीले आधी घण्टा मेरो प्रेजेन्टेसन र आधी घण्टा जस्तो इन्टरेक्सन गर्ने भनेको छौं। खासमा मैले तपाईहरुलाई यति बेला भन्न खोजेको कुरा के भने आज हामी आधी घण्टाको प्रेजेन्टेसन गर्दै छैनौं, आधी घण्टाको ट्रेलर हेर्दै छौं। Because speaking, learning how to speak or preparing speech is a very long time process। यो लामो काम हो र त्यसको आज हामी सानो एउटा ट्रेलर मात्रै हेर्दैछौँ है त। त्यो ट्रेलरमा म तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु एन्ड आई वुड लाइक टु वेलकम यु अल इन माई सेसन। मलाई कसरी स्क्रिन शेयरिङको अप्सन दिनुहुन्छ प्लिज?
ओके सो एभ्री वान अफ यु म मेरो स्क्रिन सेयर गर्छु मलाई अप्सन आयो ओके सो लेट मी स्टार्ट विथ दिस Pre-Professional Parliamentary Support Program, PPSP. I want to speak to a guide to giving the purpose designed for leaders. Okay, so I don't know how many of you are leaders, but you all opt to be a leader. So I'll start. मेरो स्लाइड्सहरु अलि धेरै पनि छ, त्यही भएर कहीं म स्किप पनि गर्छु, कहीं चाहिँ म तपाईहरुलाई एक्जाम्पल पनि दिँदै जान्छु है त. So good afternoon. I guess is it too hot, too cold, too bright, too dark? You can write it. Is speaking necessary? उताबाट तपाईँ हिँड्दै आउनुहुन्छ, यताबाट तपाईँको साथी एउटा हिँड्दै आउँछ, बाटोमा भेट्नुहुन्छ, तपाईँको साथीले यस्तो गर्छ है. आइम नट स्योर हाउ मच क्लियर, मेरो भिडियो कति क्लियर देखिरहेछ, तर तपाईँको साथीले यस्तो गर्छ, अनुहार नजिकै लिएर गर्छ, अनि तपाईँले गर्नुहुन्छ. त्यसले तपाईँलाई के छ भन्छ, तपाईँले ठिक छ भन्नुहुन्छ, बोल्नुहुन्न तपाईँ धेरै छ बाटोमा साथीहरूसँग भेट्दाखेरि. बाटोको बारीबाट साथीले हाई गर्छ, तपाईँलाई एउटा गर्नुहुन्छ, जानुहुन्छ तपाईँ आफ्नो आफ्नो ठाउँमा. यु डोन्ट स्पिक. बोल्न जरुरी छ. इज स्पिकिङ नेसेसरी? कोही मान्छे बेसकन एकदम आँसु खसालेर रोइरहेको हुन्छ, तपाईले नबोलिकन पनि थाहा पाउनुहुन्छ he or she is in pain. बोल्न जरुरी छ. Is speaking necessary? Somebody laughs or giggles, तपाईलाई थाहा हुन्छ त्यो मान्छे खुसी छ, बोल्न जरुरी छ. Is speaking necessary? त्यसै why this speaking class, or why this training, or why this program? यो प्रोग्राम हामी किन गरिरहेछौँ त त्यसै बोल्न जरुरी छैन भने? When you can understand so many things without speaking, why do we really speak? संसारमा बोल्ने कुरा सिक्नु भन्दा पहिला सबैभन्दा पहिला जान्नुपर्ने एउटा कुरा, संसारमा नबोले पनि हुने ठाउँ धेरै छ, जहाँ बोल्न जरुरी छैन त्यहाँ नबोल्नु यस्तो सेसनहरुमा सबैभन्दा पहिला सिक्नुपर्ने कुरा हो. हामी बोलेर भन्दा नबोल्नु पर्ने कुरामा बोलेर धेरै कुरा बिगारेर आउँछौं, कन्ट्रोभर्सीजहरुमा आउँछौं. सो स्पिकिङ क्लासमा अथवा प्रोभिन्शियल एसेम्ब्लीका लागि अथवा जेसुकै कुराका लागि तपाईं यो स्पीच तयार गर्ने कुरामा अथवा बोल्ने कुराको क्लास लिँदा एउटा कुरा सबैभन्दा पहिला ध्यान दिनुहोस्, इफ देयर इज नट तपाईको स्पीचले कुनै चेन्ज लिएर आउन सक्दैन भने, तपाईको बोलीले कुनै चेन्ज लिएर आउन सक्दैन भने, तपाईको बोली तपाईको साइलेन्स भन्दा पावरफुल हुन सक्दैन भने नबोल्नुहोस्. तर कहिलेकाहीँ you have to speak because you cannot express everything through your silence or through your gestures. त्यति बेला मात्रै बोल्ने हो. त्यही भएर बोल्ने कुरालाई लगाम दिने चाहिँ सबैभन्दा स्पिकिङको क्लासमा सिक्नुपर्ने, कहाँ नबोल्ने भन्ने सिक्ने हो सबभन्दा पहिला. त्यसपछि बल्ल के बोल्ने, कसरी बोल्ने, कहाँ बोल्ने भन्ने हो. धेरै ठाउँमा हामी नबोल्नु पर्ने कुरामा बोलेर बिगारेर छौं. सो इज स्पिकिङ नेसेसरी? लेट्स वाच अ भिडियो. भिडियो चाहिँ म देखाउँदिन है, बिकज आई डु हेभ अ सर्ट अफ टाइम. सो वाइ पब्लिक स्पिकिङ ट्रेनिङ? मैले अघि नै भने हामी किन पब्लिक स्पिकिङको अथवा प्रोभिन्शियल एसेम्ब्लीमा कसरी बोल्ने भन्ने ट्रेनिङ गरिरहेछौँ. त्यो कुराहरूको चाहिँ म फेरि पनि भने, तपाईँ चुप लाएर बस्दा राम्रो छ भने तपाईँ नबोल्नुहोस्, तर होइन है. म पब्लिक स्पिकिङको केही पहिला तपाईहरु बोल्ने कुराको केही कोटेसन्सहरु शेयर गर्न चाहन्छु, एन्ड देन विल मुभ टु आवर एक्चुअल क्लास. He who wants to persuade should put his trust not in the right argument but in the right word. The power of sound has always been greater than the power of sense. So याद गर्नुस्, sound. Martin Luther King Jr. को अघि बहिनीले एउटा एक्जाम्पल दिनुभयो. I have a dream that one day on the red hills of Georgia, the son of a former slave and the son of a former slave owner will sit in the same table of brotherhood. I have a dream. भन्ने मलाई अहिले पनि कण्ठ आउँछ. It's not because मैले त्यो पढेको छु. It's because मैले मार्टिन लुथर किङ जुनियर को सुनेको छु. The voice, the sound, the frequency ले जति हामीलाई एफेक्ट गर्छ, तपाईले पढ्दाखेरि भन्दा त्यो सुन्दाखेरि धेरै एफेक्ट गर्छ. So we speak. Next is, they may forget what you said, but they will never forget how you made them feel. बोल्नुको अर्को एउटा काम, तपाई बोल्नका लागि बोल्ने हैन, how you made them feel. तपाईले फिल गराउन सक्नुहुन्छ कि सक्नुहुन्न. तपाई बोल्ने
तपाईँ फिल गराउन सक्छु जस्तो लाग्दैन भने नबोल्नुहोस् त्यति बेला है। कसैको मलामीमा गएर गइहाल्यो बिचरा है, अलि जानुपर्ने उमेर त भएको थिएन भनेर सिम्प्याथी दिन सक्नुहुन्छ भने बोल्नुहोस्, होइन भने त्यहाँ तपाईँ मान्छेलाई झन् एक्साइट गर्नुहुन्छ अथवा मान्छेलाई झन् दुःखी बनाउनुहुन्छ भने दुःखी बनाउन तपाईँ त्यहाँ बोल्न आवश्यक छैन। ओके, द नेक्स्ट इज अर्को एकदम इम्पोर्टेन्ट कुरा चाहिँ यो तपाईँलाई सबैले सुनिराख्नु भएको देखिराख्नु भएको कुरा हो। इफ एन एग इज ब्रोकन बाई आउटसाइड फोर्स लाइफ एन्ड्स, इफ ब्रोकन बाई इनसाइड फोर्स लाइफ बिगिन्स, ग्रेट थिङ अलवेज बिगिन्स फ्रम इनसाइड। आजको ट्रेनिङमा कतिजना तपाईँहरू एकदमै इन्ट्रेस्ट भएर आउनु भएको छ र कतिजना चाहिँ ह्या बस्दिउँ न त, बोरिङ सेसन हुन्छ, झ्याउ लाग्दो हुन्छ, प्रोग्राममा पार्ट लिइहाल्यो, कसले हेरेको हुन्छ, भोलि सर्टिफिकेट पाइँदैन, भोलि रेकग्नेसन पाइँदैन, दायाँ बायाँ भनेर बस्नु भएको। त्यही भएर हिन्दीमा भन्छ एउटा, हिन्दीमा छ तर नेपालीमा भन्छ घोडालाई खोलासम्म लान सकिन्छ, जबरजस्ती पानी खुवाउन सकिँदैन। तपाईँलाई आजको सेसनमा राख्न सक्छु म, अथवा सुजनजीले राख्न सक्नुहुन्छ, अथवा पिपिएसपीले राख्न सक्छ यो प्रोग्रामले, तर तपाईँलाई सिक्ने बनाउन सक्दैन। Okay, so next is there are 3 things to aim at in public speaking. First, to get into your subject, then to get your subject into yourself, and lastly to get your subject into the heart of your audience. यति तीनटा कुरा is the core thing of public speaking. अहिले हामी यसमा डिटेलमा कुरा गर्छौं। Get into your subject. Okay, that is preparation. Then to get your subject into yourself, that is actualization. त्यसलाई आफूलाई लिने। तपाईले एउटा कुरा याद गर्नुस्, तपाईले बोल्ने कुरामा तपाई कन्भिन्स हुनुहुन्न भने तपाईको ऑडियन्स कहिले कन्भिन्स हुनेवालै छैन। सो फर्स्ट अफ अल गेट कन्भिन्स्ड। जबसम्म आफू कन्भिन्स हुनुहुन्न तबसम्म तपाई बोल्ने सपना पनि नदेख्नुस्। जो मान्छे आफै कन्फ्युज छ त्यसले अरूलाई कन्भिन्स गर्न सक्दैन। अनि लास्ट कुरा भनेको चाहिँ ऑडियन्सलाई कन्भिन्स गर्ने हो। अझ त्यसमा जान्छौं। अर्को मिस्टेक्स आर प्रुफ, यो पनि हामी अहिले कुरा गर्छौं। मिस्टेक्स आर प्रुफ दैट यु आर ट्राइङ भन्ने। अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा अहिले भनिहाले, द मोस्ट प्रिसियस थिङ इन स्पीच आर द पजेस। हामीलाई लाग्छ शब्द सबैभन्दा पावरफुल हो, सबैभन्दा पावरफुल चाहिँ पज हो। तपाईहरु कसैले ओशोको प्रवचन सुन्नु भएको छ? ओशो रजनीशको प्रवचन? तपाईलाई हिन्दी मन पर्छ भने, इंग्लिश मन पर्छ भने एकचोटी आज युट्युबमा सर्च गरेर सोध्नु होला। भनिन्छ ओशोको प्रवचनमा नि, इट वाज नट द वर्ड दैट वर पावरफुल, द साइलेन्स इन बिट्विन द वर्ड्स भन्छ के, वर्ड्स को बीचको साइलेन्स, त्यो चाहिँ इम्पोर्टेन्ट छ। मार्टिन लुथर किङ जुनियरको आई हैव अ ड्रीम भन्नु र आई हैव अ ड्रीम भन्नुमा धेरै फरक हुन्छ। पज कहाँनिर हुन्छ, इट मेक्स। अब हामी अलिकति कुरा गर्छौं। यसलाई मैले अलिकति उस गरेँ है त। हु वान्ट्स टु गो टु हेभन? तपाईहरु मध्ये कतिजनालाई स्वर्ग जान मन छ? रेज ह्यान्ड, तपाईले हात उठाउन सक्नुहुन्छ त्यहाँ। हु वान्ट्स टु गो टु हेभन? ओके, मन्जुजी वान्ट्स टु गो टु हेभन। को हात उठाउनुस् न। हाउ मेनी अफ यु वान्ट्स टु गो टु हेभन? मन्जुजी एक्लै हुनुभयो त? मन्जुजी तपाईको साथी पाइएला जस्तो भएन। ओके, सुस्मिता, बुद्धि, ओके, गौरव, विद्या कोइराला पनि वान्ट्स टु गो टु हेभन। अरु चाहिँ नर्क जाने? हु वान्ट्स टु गो टु हेभन? ओके, थोरै मान्छेले हात उठाउनु भयो। अब तपाईहरु हु वान्ट टु डाई? मर्न चाहिँ कसलाई मन छ? अब अघि त्यो हेभन जाने भनेर जसले हात उठाउनु भएको थियो, यहाँहरुले भन्नुस् त मर्न चाहिँ कसलाई मन छ? 3 participant raised hands. Okay. Okay, हेरौं। The biggest tragedy in the world is, संसारको सबभन्दा ठुलो ट्रेजेडी के हो भने, everybody wants to go to heaven but nobody wants to die. स्वर्ग चाहिँ सबलाई जानु छ, मर्नु चाहिँ कसैलाई पनि छैन। Everybody wants to speak such beautifully, everybody wants to speak एकदमै दामी तरिकाले, तर प्र्याक्टिस गर्न कसैलाई मन छैन। Everybody wants to make impression, हैन? मैले बोलेको सुन्दाखेरि मान्छेहरुले ध्यान दिएर सुनुन्, मैले बोलेको प्रत्येक कुरामा ताली बजाउन, सबलाई त्यो कुरा भन्न मन छ, तर प्र्याक्टिस गर्न मन छैन कसैलाई पनि। सो रिमेम्बर, यु विल नेभर गो रिच टु हेभन अन्टिल एन्ड अनलेस यु डाई। म अलिकति यसलाई स्किप गर्छु, छिटो छिटो अलिकति मैले अगाडि बढाउनु पर्ने हुन्छ है त। सो देयर इज अ 3 मेन फंक्सन अफ पब्लिक स्पीच, अथवा तपाईले पब्लिक स्पीच किन पनि भनिरहेछु भने, मैले प्रोभिन्शियल एसेम्ब्लीमा गर्ने तपाईले स्पीच भनेको त्यो एकदमै पब्लिक स्पीच हो, किनभने दैट इज त्यो टेलिकास्ट भइरा हुन्छ, अथवा मान्छेहरुले त्यो तुरुन्तै पढ्न सक्छन्, मान्छेहरुले त्यो तुरुन्तै सुन्न सक्छन्। सो एकदमै पब्लिक कुरा हो। 3टा मेन फंक्सनको लागि हामी बोल्छौं खासमा।
हैन। नम्बर 1 टु इन्फर्म, मान्छेहरूलाई केही कुरा इन्फर्मेसन दिनको लागि, टु इन्क्रिज द अडियन्स अन्डरस्ट्यान्डिङ अवेरनेस अन अ टपिक, है सार्वजनिक महत्त्वको विषयमा भनेर बोलिरहेको हुन्छन् प्रोभिन्सियल एसेम्ब्लीमा। सो मान्छेहरूलाई केही टपिकमा इन्फर्म गर्नलाई हामी बोल्छौँ। अनदर इज टु पर्सुएड, कसैलाई केही कुरामा कन्भिन्स गर्नका लागि, फकाउनका लागि। चुनावमा गरिने धेरै जसो भाषण चाहिँ टु पर्सुएड हो। तपाईँले हामीलाई भोट दिनुभयो भने हामी यो टाइपको गर्छौँ भन्ने होइन। यो गाउँमा म पुल हालिदिन्छु भने, हाम्रो गाउँमा त खोलै छैन, त्यसपछि पहिला खोला ल्याउँछु अनि पुल हालिदिन्छु टाइपको, होइन, पर्सुएड गर्नका लागि। सो टु इन्फर्म, टु पर्सुएड। अनि अर्को एउटा स्पिक हामी बोल्ने चाहिँ के गर्नलाई, टु सेलिब्रेट अर कमेमोरेट स्पेसल ओकेजन्स। जस्तो राष्ट्रपतिले सन्देश दिनुहुन्छ, प्रधानमन्त्रीले फलानु चाडपर्वको उपलक्ष्यमा सन्देश दिनुभयो भन्छ। So 3 main functions of speech is to inform, to persuade, and to celebrate or commemorate special occasions. केही स्पेशल ओकेजनहरूलाई कमेमोरेट गर्न, कसैलाई केही इन्फर्म गर्न र पर्सुएट गर्नलाई हामी गर्छौँ। यो अब यो बाहेक तपाईँले सर रमाइलो गर्नलाई पनि, एन्टरटेन गर्नलाई पनि हामी बोलिरहेको हुन्छौँ, जोक भनिरहेको हुन्छौँ भन्नुहुन्छ, त्यसलाई हामी स्पेशल ओकेजन्सहरूलाई सेलिब्रेट गर्नेमै हालौँ। तर मेनली 3टा कुरामा चाहिँ हामी बोल्ने यो 3टा कुराको लागि हो है। त्यो बाहेक अरू केही छ भने यु क्यान राइट इन द च्याट बक्स। म अलिकति छिटो पनि जानुपर्ने चाहिँ बिकज आई हेभ टु फिनिस इट इन हाफ एन आवर, त्यसपछि हामी कुरा गर्छौँ है त। सो एकदमै मलाई जहिलेदेखि फिल भएको र तपाईँहरूले पनि फिल हुनुपर्ने, इन्टरनलाइज गर्नुपर्ने यो एउटा कुरा एकदम याद गर्नुहोस्। इफ यु वान्ट टु बी अ गुड रिडर, सरी इफ यु वान्ट टु बी अ गुड राइटर, फर्स्ट अफ अल यु हेभ टु बी अ गुड रिडर। जबसम्म तपाईँ राम्रो पढ्नुहुन्न, यु क्यान नेभर राइट गुड। इफ यु वान्ट टु बी अ गुड म्युजिसियन, यु मस्ट बी अ भेरी वन्डरफुल लिसनर। जबसम्म तपाईँ अर्काले बजाएको म्युजिक राम्रोसँग सुन्नुहुन्न, यु नट गोइङ टु बी अ गुड म्युजिसियन। एन्ड इफ यु वान्ट टु बी अ स्पिकर, गुड स्पिकर, यु मस्ट अब्जर्भ दोज हु आर इफेक्टिभ। तपाईँलाई कसको स्पिच एकदम दामी लाग्छ, को बोल्दा सुन्न लाग्छ। गगन थापा बोल्दाखेरि जिरिङ्ग जिरिङ्ग हुन्छ कि हुन्न, होइन। विश्वप्रकाश शर्मा बोल्दाखेरि अथवा चाहिँ हुन्छ नि, रन्जु दर्शनाले भाषण गर्दाखेरि जिरिङ्ग जिरिङ्ग हुन्छ कि हुँदैन, अथवा कोही नेताले भाषण गर्दाखेरि कस्तो मान्छे होला, यतिको त म पनि गर्छु भने जस्तो हुन्छ कि हुन्न। सो यु हेभ टु बी भेरी किन अब्जर्भर। उपेन्द्र सुब्बा भन्ने एकजना दाइ हुनुहुन्छ, पुरानो डुङ्गा भन्ने सिनेमा बनाउनु भएको, कबड्डी कबड्डी भन्ने सिनेमा बनाउनु भएको, पोखरा आउनु भएको थियो। अनि एकचोटि के भन्नुभयो भने, एउटा त्यो फिल्म चलिरहेको थियो क्या, कसको, रजनीकान्तको एउटा फिल्म थियो नि, के अरे एकदमै धेरै त्यो हल इन्डियामा बिदै भएको थियो नि त्यो सिनेमा चल्दाखेरि। आई फरगट द नेम अफ द सिनेमा। के थियो त्यो सिनेमाको नाम रजनीकान्तको? कसैले च्याट बक्समा लेख्नुभयो होला, लेट्स सी। कबाली, यस कबाली, वरुण छेत्री, थ्याङ्क यू सो मच। कबाली भन्ने फिल्म चलिरहेको थियो। अनि दाइले भन्नुभयो भने उहाँ पनि उपेन्द्र, म पनि उपेन्द्र, होइन उपेन्द्र फिल्म हेर्न भाइ भन्नुभयो। अनि मैले भने दाइ कबाली त झुर सरी हेर्न नजाउँ। दाइले त्यो दिनमा मलाई यस्तो ब्युटिफुल कुरा सिकाएर जानुभयो नि। दाइले के भन्नुभयो थाहा छ? होइन उपेन्द्र, म त सिनेमा बनाउने मान्छे हो, फिल्म कसरी झुर बनाउनु सकिँदो रहेछ त्यो हेरौँ नि त भन्नुभयो। सो तपाईँ इफ यु वान्ट टु बी अ गुड स्पिकर, तपाईँले सबैभन्दा हेर्नुपर्ने यो मान्छेले दामी बोलिरहेछ, यसको के कुरा चाहिँ मलाई मन पर्यो, यसको चोइस अफ वर्ड्स मन परेको हो कि, एक्सप्रेसन मन परेको हो कि, टेम्पो मन परेको हो कि, एनर्जी मन परेको हो कि, अथवा मान्छे मन परेको हुन्छ नि, कोही कोही त ह्यान्डसम लागेर पनि, राम्रो लागेर पनि, यसले त जे बोले पनि राम्रो हुन्छ भने जस्तो। अथवा तपाईँलाई कोही मान्छे झुर लाग्यो भने सोच्नुहोस् यसको के चाहिँ मिलिरहेको छैन, देन तपाईँलाई धेरै कुरा पहिले रियलाइज हुन्छ है। त्यही भएर याद गर्नुहोस्, यु हेभ टु बी अ भेरी किन अब्जर्भर। मलाई त्यो विजय कुमारको सर्टेन कुराहरू मन पर्थ्यो क्या, अनि मलाई पछि मेरो बानी भइसकेको थियो त्यसरी सोध्ने मान्छेहरूलाई क्वेसन। मैले तपाईँलाई यस्तो भने ठिक भनेको हुन्छ कि गलत भनेको हुन्छ भनेर सोध्ने, विजय कुमारले त्यस्तो भन्थ्यो कि, अनि मलाई त्यो मन पर्थ्यो। सो किन अब्जर्भर हुनु पर्यो, तपाईँलाई के कुरामा मनपर्छ भन्ने। यु मस्ट बी प्रिसाइज इन यो अब्जर्भेसन। हेर्ने भनेर फेरि टल्ल हेर्ने होइन, यु मस्ट बी प्रिसाइज इन यो अब्जर्भेसन। एक्ज्याक्टली वाट इज इट द्याट मेक्स अ स्पिकर इफेक्टिभ? हाउ डिड ही इन्ट्रोड्युस हर टपिक? हाउ डिड ही क्लोज? What was the organizational theme of the talk? How did the speaker use his hands, his arms, movement of his head? How did she modulate her voice? Voice कस्तो थियो? Pause कस्तो थियो? Speed कस्तो थियो? You must learn to observe all of these pinpointed behaviors. तपाईले एउटा काम साच्चै गर्नुपर्ने भनेको टप स्पिचेस भनेर खोज्नुस् अनि हेर्नुस् के त्यहाँ। तपाईले हेर्नुभयो भने म अहिले के एक्जाम्पलहरु पनि देखाउँछु तपाईहरुलाई। तपाईले हेर्नुभयो भने यु विल बी सरप्राइज, तपाई साच्चैको सरप्राइज हुनुहुन्छ।
है त। सो सबैभन्दा पहिला तपाईँ किन अब्जर्भर हुनु पर्यो है त। According to research, an excellent presentation is 38% your voice, 55% non-verbal communication, and just 7% your content. तपाईलाई लाग्छ तपाईको नेताले हाम्रो नेताले बोलेको कुरा तपाईलाई सबै थाहा छ के पहिले, हामीलाई पहिले थाहा हुन्छ, तर त्यसले कसरी डेलिभर गर्छ भन्ने कुराले मात्रै फरक पर्छ है। सो एउटा सिप थियो, एउटा म एउटा स्टोरी सुनाउँछु सानो तपाईहरुलाई है। एउटा ठुलो पानी जहाज थियो के। त्यो पानी जहाज के भने एउटा ठाउँबाट अर्को ठाउँमा जाँदै थियो। 4 दिन त्यो 15 दिन 20 दिनको लगभग ट्रिप थियो हैन। 20 दिनमा के भयो भने 3 दिनमा समुद्रको बिचमा गएर पानी जहाज डुब्यो, सरी बिग्रियो के, चल्दै चल्दैन, इन्जिनै रोक्यो। सो अब क्याप्टेनलाई एकदम तनाव भयो। क्याप्टेनले रेडियो सेटबाट अरू पानी जहाजहरूको हेल्प लिन खोज्यो। नोबडी वाज नियर, नो सिप्स वेयर नियर, कुनै पनि सिप नजिक थिएन। अनि उसले बिस्तारै के गर्यो भने अब 3 दिन भयो, 4 दिन भयो, खानेकुराको स्टक सकिँदै गयो हैन। मान्छेहरूको 15 दिन भनेको अझै 20 दिन जति बस्नुपर्ने भयो, 25 दिन भइसक्यो, खानेकुराको स्टक सकिँदै गयो, मान्छेहरू मर्लान् जस्तो भइसक्यो, पानी पनि छैन। यति वरिड भयो नि, यति पीडामा भयो नि ऊ। अनि उसले एक दिन मान्छेहरूलाई बोलाएर अनाउन्स गर्यो, हेलो एभ्रीवन, हाम्रो सिप अब एकदमै लास्ट स्टेजमा भयो, खानेकुराहरू पनि छैन, तपाईहरुले के गर्नुभयो भने यहाँनिर कसैले के हेल्प गर्न सक्नुहुन्छ नि गर्नुहोस्। त्यसपछि एउटा बुढो मान्छेले भन्यो, मेबी आई क्यान गिभ अ ट्राई, मैले पहिला पनि गरेको थिएँ यस्तो। सो त्यो बुढो मान्छेले ट्राई गर्छु भनेपछि सबैजनाले उसलाई होपफुल्ली एकदम आशा गरेर हेरे त्यो मान्छेलाई। अनि त्यो बुढो मान्छेले के गर्यो भन्दाखेरि एउटा ह्यामर लियो अनि त्यो सिपको तलदेखि माथिसम्म हेर्यो। अब सबजना उसको पछि पछि लाएर हिँडिरहेछन् के। कति बेला बुढा मान्छेले केही गर्छ, सिप बनाउँछ अनि हामी बाँच्छौँ भनेर। एक दिन भइसक्यो त्यो बुढो मान्छे हिँडेको नै छ, अर्को 1.5 दिन भइसक्यो त्यो बुढो मान्छे हिँडेको नै छ। ठ्याक्कै 2 दिनमा 2 दिन एन्ड हुने बेलामा जब सबैको होप सकिसकेको थियो, त्यो बुढो मान्छेले के गर्यो, त्यो बुढो मान्छेले एउटा घन लियो, घनले एउटा नटमा ड्याङ ड्याङ गरेर 2 चोटि हान्यो, कड्याक्क आवाज आयो अनि सिप घटटटट गरेर स्टार्ट भयो। एभ्रीवन बिकेम सो ह्याप्पी, सबैजना कस्तो खुसी भए किनभने त्यो सिप त चल्यो नि त। अब त्यो बुढा मान्छेले 2 चोटि घनले डङ डङ हाने थियो। क्याप्टेन आयो, थ्याङ्क यू सो मच फर सेभिङ सो मेनी पिपल, यति धेरै मान्छेलाई बचाउनु भएकोमा एकदम धेरै धन्यवाद, तपाईलाई हामी के गर्नु पर्यो, कति पे गर्नु पर्यो, हामी गर्छौँ, थ्याङ्क यू सो मच। त्यो बुढा मान्छेले भन्यो, जब म किनारमा जान्छु तब भन्छु मेरो रेट कति हो, हुन्छ तपाईले जति मागे पनि दिन्छु। त्यसपछि त्यो सिप अर्को 10 दिनमा किनारमा पुग्यो अनि बुढा मान्छेले बिल पठायो। सरी, त्यो बुढा मान्छेले त्यो कम्पनीलाई भन्यो, मेरो 1 लाख रुपियाँ हो मैले सिप बनाएको। अब त सिप स्वरमा आइसकेको थियो, छेउमा आइसकेको थियो। अब त सिपको मालिक पनि ठुलो मान्छे भइसक्यो नि त। उसले भन्यो, डिटेल बिल लिएर आउनुहोस्, तपाईले के गर्नुभयो, त्यसको कति पैसा हो। त्यसपछि त्यो सिपको त्यो बुढो मान्छेले भोलिपल्ट डिटेल बिल पठायो। बिलमा के लेखेको थियो, मैले 2 चोटि घनले हानेको, ट्वाङ ट्वाङ हानेको 100 रुपियाँ, 200 रुपियाँ। अर्को 2 नम्बरमा के लेखेको थियो, कहाँ हान्ने भन्ने थाहा पाएको चाहिँ 99,800 रुपियाँ। कहाँ हान्ने भन्ने थाहा पाउनु महत्त्वपूर्ण थियो, सिपमा ट्वाङ ट्वाङ हान्ने महत्त्वपूर्ण कुरा थिएन। त्यो घन पहिला पनि त्यही थियो, त्यो बल्टु त्यही पनि त्यही थियो, नट त्यही थियो, सबै मान्छे पनि त्यही थिए। तपाईले पनि याद गर्नुहोस्, तपाईसँग अहिले भएको सबैजना 27 पार्टिसिपेन्टले पढेको त्यही एबिसिडी हो, पढेको त्यही क ख ग घ हो, अरू कुनै अल्फाबेट पढ्नेवाला हुनुहुन्न, अरू कुनै नम्बर पढ्नेवाला हुनुहुन्न। यु अल ह्याभ द्याट ह्यामर, यु अल ह्याभ द्याट सिप। तपाईसँग भएको अक्षर एउटै हो, तपाईसँग भएको अङ्क एउटै हो, तपाईले पढेको अल्फाबेट एउटै हो। के पढे डज नट म्याटर, कसरी प्रेजेन्ट गर्छु, कहाँ हान्छु म्याटर्स, कुन वर्डलाई कहाँ युज गर्छु द्याट म्याटर्स। सो पब्लिक स्पिकिङमा तपाईले सबैभन्दा जान्नुपर्ने कुरा शब्द होइन, शब्दको सही सदुपयोग। के याद आयो, 3 इडियट्स याद आयो, शब्दका सही सदुपयोग, घण्टीका पूर्ण इस्तेमाल याद आयो होइन। सो याद गर्नुहोस्, तपाईको कम्पिटिटर साथी, तपाईको कुनै अर्को नेता, तपाईको कुनै अर्को साथीले पनि पढेको त्यति नै हो, तपाईले पनि पढेको त्यति नै हो, र संसारको सबभन्दा दामी स्पिच दिने मान्छेले पनि पढेको त्यही नै हो। उसले नयाँ वर्ड कुनै कोइन गरेर हाल्दैन, त्यही वर्डलाई इफेक्टिभली युज गर्छ, त्यति बुझौँ। लेट्स गो। अब स्पिच सुरु हुनुभन्दा अगाडि तपाईले प्रोभिन्सियल एसेम्ब्लीमा जाँदाखेरि होस्, जहाँसुकै होस्, तपाईले 3टा कुरा जान्नुपर्छ। वाट डु यु वान्ट यु अडियन्स टु नो, तपाईँ अडियन्सलाई के भन्न जाँदै हुनुहुन्छ। वाट डज यु अडियन्स अलरेडी नो, तपाईँको अडियन्सलाई पहिल्यै के कुरा थाहा छ।
हाउ क्यान यु गेन यु अडियन्स अटेन्सन, तपाईँले अडियन्सको अटेन्सन कसरी गेन गर्ने, यो 3टा कुरा सबभन्दा जान्नुपर्छ। एउटा नेताजी हुनुहुन्थ्यो, एउटा गाउँमा गएर भाषण गर्नुभयो, हेलो एभ्रिवान नमस्ते, म के भन्न आएको तपाईँहरूलाई थाहै होला। गाउँलेले भने थाहा छ नेताज्यू, मैले भन्न लागेको कुरा तपाईँहरूलाई थाहा छ भने मैले के भन्नु पर्यो त, धन्यवाद भनेर उहाँ हिँड्नुभयो। अर्को दिन पनि नेताजी आउनुभयो फेरि है, अर्को दिन पनि अर्को वर्ष पनि नेताजी आउनुभयो। गाउँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले के भन्न आएको तपाईँहरूलाई थाहा छ होला। गाउँलेले भने थाहा छैन, किनभने पोहोर थाहा छ भन्दा हिँडेको थियो नि त, थाहा छैन। अब मैले भन्न लागेको कुरै तपाईँहरूलाई थाहा छैन भने के भन्ने त भनेर त्यो दिनमा हिँड्नुभयो। अर्को वर्ष आउनुभयो, गाउँलेले सल्लाह गरे, थाहा छ भन्दा पनि हिँड्यो, थाहा छैन भन्दा पनि हिँड्यो। अब आधाले थाहा छ भन्ने, आधाले थाहा छैन भन्ने। नेताजी आउनुभयो, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, न्यायप्रेमी जनसमुदायहरू, आज म के भन्न आएको तपाईँहरूलाई थाहै छ। आधा गाउँलेले थाहा छ भने, आधा गाउँलेले थाहा छैन भने, मन्जुजीलाई पहिले थाहा रहेछ, साइडकोलाई सुनाउँदै हुनुहुन्छ। सो आधा गाउँलेलाई थाहा छ भने, आधा गाउँलेले थाहा छैन भने, अनि उहाँले के भन्नुभयो, ल ठिकै छ, थाहा भएकोहरूले थाहा नभएकोहरूलाई सुनाइदिनु होला अरे। सो वाट यु अडियन्स अलरेडी नो, तपाईँको अडियन्सलाई के पहिल्यै थाहा छ भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ। किनभने तपाईँलेको अडियन्सलाई थाहा भएको कुरा तपाईँले फेरि भन्न थाल्नुभयो भने नो बडी इज गोइङ टु लिसन यु। आज तपाईँहरू मेरो कुरालाई इन्ट्रेस्टिङली सुनिराख्नु भएको छ। मैले तपाईँहरूलाई स्याल र भेडाको कथा भनेको भए नि, त्यो बाघ आयो बाघ भन्ने बेलाको कथा छ नि, तपाईँहरू कोही पनि मलाई ध्यान दिएर सुन्नुहुन्थेन, बिकज तपाईँहरूलाई त्यो पहिल्यै थाहा थियो। सो वाट यु अडियन्स अलरेडी नो, अनि तपाईँको अडियन्सलाई के थाहा छैन र तपाईँ के नयाँ कुरा भन्दै हुनुहुन्छ त्यो पनि तपाईँलाई थाहा हुनुपर्छ, र अडियन्सको अटेन्सन कसरी ग्र्याब गर्ने त्यो कुरा थाहा हुनुपर्छ है त। नाउ लेट्स गो, गेनिङ द अटेन्सन, फर्स्ट स्टेप, introduce the purpose and topic, previewing the main point, motivate the audience to accept your goals। यहाँनिर जाउँ है। सो पहिला तपाईँ के कुराको कुरा गर्दै हुनुहुन्छ भन्नु पर्यो क्या है, अनि मेन पोइन्ट्सको कुरा गर्नु पर्यो। अनि अडियन्सलाई म अलिकति अगाडि जान्छु, इन्ट्रोडक्सन सबैभन्दा पहिला। स्पिच सुरु गर्दा जहाँसुकै पनि बोल्दाखेरि तपाईँले गर्ने भनेको इन्ट्रेस्टिङ तरिकाले सुरु गर्ने हो। पपुलर रिसर्चले के भन्छ भने, मान्छेले अगाडिको 30 सेकेन्डमा तपाईँलाई सुन्यो भने, कोही पनि मान्छेले तपाईँलाई बाँकी स्पिच तपाईँको 5-7 मिनट ध्यान दिएर सुन्छ, अगाडिको 30 सेकेन्ड सुनेन भने तपाईँलाई खास सुन्दैन। सो हाउ यु स्टार्ट, हाउ यु इन्ट्रोड्युस योर टपिक। तपाईँ कुनै टपिकका लागि बोल्न जानुहुन्छ प्रोभिन्सियल एसेम्ब्लीमा, तपाईँ कुनै इस्युलाई लिएर जानुहुन्छ, तपाईँको इस्यु संसारको जतिसुकै महत्त्वपूर्ण इस्यु होस्, तपाईँले इन्ट्रेस्टिङ तरिकाले भन्न जान्नु भएन भने नो बडी इज गोइङ टु लिसन यु। किनभने तपाईँले बोल्नु भएको छ भन्दैमा अरूले किन सुन्ने, तपाईँ चस्मा लाएर बोल्नु भएको छ भन्दैमा अर्काले किन सुन्ने, तपाईँ कोट लाएर बोल्नु भएको छ भन्दैमा अर्काले किन सुन्ने, सुन्न लायकको त बनाउनु पर्यो नि पहिला। सो इन्ट्रोड्युस योर स्पिच इन अ भेरी इफेक्टिभ वे। कसरी, कि केही सकिङ कुरा गर्नुहोस्, कि केही इन्ट्रेस्टिङ कुरा गर्नुहोस्, कि केही हुन्छ नि ह्यापनिङ कुरा गर्नुहोस्, कि केही क्लेभर कुरा गर्नुहोस्। जनरली म पब्लिक स्पिकिङको क्लासमा यदि मेरो फिजिकल भएको भए म जाने बित्तिकै तपाईँहरूलाई के गर्थेँ, फर्स्टमा जाने बित्तिकै मेरो मोबाइल निकाल्थेँ, तपाईँहरूलाई फोटो खिच्थेँ, अनि के भन्थेँ, फोटो त लिइराख्नु पर्यो नि, भरे म्याडमले गएर कहाँ गएको दिनभरि, कहाँ हराएको भनेर सोध्नुभयो भने म यिनीहरूसँग थिएँ भनेर भन्नु पर्यो नि। अनि तपाईँहरू हाँस्नुहुन्थ्यो, सबै मलाई ध्यान दिएर सुन्नुहुन्थ्यो कि। अनि तपाईँलाई के लाग्छ, स्टार्टिङदेखि नै यस दिस म्यान इज समथिङ, यसले हाम्रो अटेन्सन ग्र्याब गरेर छ है त। एउटा मान्छेको साइकल हराएछ, मैले ब्राकेटमा हेर्नुहोस् त 1970 साइकल लस्ट भनेर लेखेको छु नि होइन, त्यो चाहिँ मैले मेरो पोइन्ट्सहरूका लागि राखेको। एउटा मान्छेको साइकल हराएछ क्या, बुझ्नुभयो। अघि मैले हु वान्ट्स टु गो टु हेभन भनेर अघि तपाईँहरूको अटेन्सन ड्र गरेको थिएँ, तपाईँहरूलाई हात उठाउन लगाएको थिएँ। एउटा मान्छेको साइकल हराएछ, अनि उसले के भनेछ, चोकमा उभिएर, आज मेरो साइकल हरायो, यदि मेरो साइकल आज पाइएन भने 2046 सालमा जे भएको थियो आज त्यो दोहोरिन्छ, 2046 सालमा जे भएको थियो आज त्यो दोहोरिन्छ मेरो साइकल पाएन भने। चोर नजिकै रहेछ, सुनेछ, ओहो 46 सालमा त ठुलो आन्दोलन भएको थियो यार, अब यसलाई साइकल दिएन भने त ठुलो मान्छेले चाहिँ बवाल गर्छ, यसले आन्दोलन गर्छ भनेर साइकल ल्याएर दिएछ। अनि त्यो मान्छे साइकल डोर्याएर हिँड्न लागेको थियो। दाइ खास 46 सालमा के भएको थियो भनेको, भाइ 46 सालमा मेरो साइकल हराएको थियो, अनि यस्तै गरी म हिँडेर घर गएको थिएँ भन्थ्यो। सो भन्न त उसले सिम्पल कुरा भनेको, हाउ हि से 2046 सालमा जे हुन्छ त्यो हुन्छ। याद गर्नुहोस्, राम्रो स्पिचहरू जहिले पनि क्वेसनबाट सुरु हुन्छ। बाराक ओबामाको एउटा स्पिच छ, तपाईँले खोजेर हेर्नु होला, प्रेसिडेन्सियल भिक्टोरी स्पिच भन्ने छ। बाराक ओबामाले प्रेसिडेन्टमा जितिसकेपछि बाराक ओबामाले सिकागो भन्ने सहरमा एक्सेप्टेन्स स्पिच दिनुभएको छ। मसँग यहाँ छ भने आई वुड लाइक टु, मसँग यहाँ छ भने म तपाईँहरूलाई ओके सेयर साउन्ड मसँग यहाँ छ कि म हेर्छु है, लेट मी सी इफ आई क्यान, म त्यो सुनाउँछु तपाईँहरूलाई छ भने। बाराक
बाराक प्रेसिडेन्शियल स्पिच कतै छ? ओके, सो क्यान यु हियर माई साउन्ड? मेरो साउन्ड सुनिन्छ? सुनिया छ? ओके, सो यो सुन्नुहोस् है, म तपाईँहरूलाई एउटा क्वेसन मात्रै सोध्छु। हाउ इन्ट्रेस्टिङ स्पिचेस क्यान बी स्टार्ट? तपाईँले क्वेसनबाट सुरु गर्न सक्नुहुन्छ है, क्वेसनबाट सुरु गर्न सक्नुहुन्छ तपाईँले। एक्चुअली सुन्नुहोस् यो साउन्ड। Chicago. Hello, Chicago. If there is anyone out there who still doubts that America is a place where all things are possible, who still wonders. के भन्यो? Hello, Chicago. Is there anyone out there who still doubts America is a country where anything is possible? के भन्यो बाराक ओबामाले? आफ्नो क्वेसनबाट सुरु गर्यो। Because he is focusing in a fact that त्यो देश जहाँ 400 वर्ष अगाडि उसको पुस्ता घाँटीमा सिक्री बाँधेर किन बेच हुन्थ्यो, त्यही पुस्ताको आर यु भिजिबल? म भिजिबल छु? के देखिरहेछ अहिले? स्लाइड देखिरहेछ। ओके, के भन्यो? 400 वर्ष अगाडि हाम्रो पुस्ताको मान्छेलाई, काला जातिलाई घाँटीमा सिक्री बाँधेर मान्छेहरूले डोर्याएर हिँड्थे। तर आज त्यही देशको सुप्रिम पावरमा को छ? एकजना कालो जातिको मान्छे पहिलोचोटि राष्ट्रपति हुँदैछ भन्या हो नि त। तर कसरी भन्यो? हि पोज द क्वेसन। के भन्यो? कोही छ अमेरिकामा अहिले यस्तो जसलाई विश्वास छैन अमेरिका त्यस्तो देश हो जहाँ जे पनि हुन सक्छ। आई के भन्छ? के तपाईँ नम्बरबाट सुरु गर्न सक्नुहुन्छ, इन्ट्रेस्टिङ फ्याक्टबाट सुरु गर्न सक्नुहुन्छ, क्वेसनबाट सुरु गर्नुहुन्छ। सो तपाईको स्टार्टिङ चाहिँ इन्ट्रेस्टिङ हुनु पर्यो। पोखराको बारेमा कुरा गर्दै हुनुहुन्छ भने तपाईँ पोखराको बारेमा यत्तिकै हेलो नमस्ते पोखरा भनेर तपाईँको टपिकको कुरा गर्नु के तपाईँले अटेन्सन ड्र्याग गर्न सक्नुहुन्न के? बुझ्नुभयो? प्याराग्लाइडिङ तालमा खस्यो भने के हुन्छ? अब तपाईँको मान्छेले सुन्यो कि अब तालमा खस्यो भने के भने अहिले सुरुमा, अनि त्यो कुरालाई तपाईँ पोखरासँग रिलेट गर्न सक्नुहुन्छ। ओके, प्रोभिन्सियल एसेम्ब्लीमा तपाईँ कुनै पेस्टिसाइडको अथवा इन्सेक्टिसाइडको इफेक्टको बारेमा गफ गर्दै हुनुहुन्छ भने झ्याउलाग्दो तरिकाले यो विषादीहरूको के अरे उच्चतम प्रयोगले बाली नाली, नोबडी इज गोइङ टु लिसन यु यार। कसले सुन्यो तपाईँलाई? आज बिहान के खानुभयो तपाईँहरूले? सम्झिनुहोस् त, बिहान उठ्ने बित्तिकै के खानुभयो? अब मान्छेले आफूलाई हेर्छ क्या, आज बिहान मैले के खाएँ भनेर सोध्छ। अब उसको ध्यान बल्ल अटेन्सन ग्र्याब भयो क्या। तपाईँले त्यो खाएको खानेकुरा नि 30% विष थियो, थाहा छ तपाईँहरूलाई? भन्यो भने मान्छेले बल्ल मैले त यो खाथेँ नाउ। सो सुरु चाहिँ जहिले पनि इन्ट्रेस्टिङ फ्याक्टबाट, केही सकिङ कुराबाट अथवा केही क्लेभर कुराबाट गर्नु पर्यो क्या, ताकि पिपुल विल लिसन। तपाईँको लजिकल कुरा, तपाईँको इम्पोर्टेन्ट कुरालाई पनि मान्छेलाई सुनाउनका लागि सबभन्दा पहिला तपाईँले इन्ट्रेस्टिङ कुराबाट स्टार्ट गर्नु पर्यो है। तपाईँले हेर्नुहोस् कुनै पनि ब्युटिफुल स्पिच कहिलेकाहीँ ह्युमरबाट सुरु गरे पनि हुन्छ, जोकबाट। अहिले म देखाउँला एउटा। हार्वर्डमा ग्रेजुएसन स्पिचमा जान्छ बिल गेट्स। बिल गेट्स चाहिँ कलेज ड्रप आउट होइन, हार्वर्डको ग्रेजुएसन स्पिचमा जान्छ अनि के भन्छ? सबभन्दा पहिला बोलेको के भन्छ? जिन्दगीमा ग्रेजुएसन प्रोग्राममा आउँछु जस्तो चाहिँ लाग्थेन भन्छ। एन्ड एभ्रिबडी लाभ्स के। अनि उसले के भन्छ? उसलाई अनररी डिग्री दिएको हुन्छ, साँच्चै पिएचडी डिग्री। अनि त्यो डिग्रीको ग्रेजुएसन प्रोग्राममा गएको हुन्छ। अनि के भन्छ? जिन्दगीमा यस्तो टोपी लाउँछु भन्ने चाहिँ लाग्थेन। ठुलो मान्छे हो नि त, ठुल्ठुलो गफ गरे हुन्छ नि त। के भन्छ? जिन्दगीमा यस्तो टोपी लाउँछु भन्ने चाहिँ लाग्थेन, तर एउटा कुरा फाइदा हुने भयो। अर्को वर्ष कहीँ जागिर खोज्न जानु पर्यो भने मेरो रेज्युमीमा पिएचडी लेखेको हुने भयो, जागिर पाउन सजिलो हुने भयो। एन्ड एभ्रिबडी लाभ्स के। बिल गेट्सलाई कहाँ जागिर खोज्न जानुपर्छ र? सो स्टार्ट फ्रम अ ह्युमर और इन्ट्रेस्टिङ थिङ, त्यहाँबाट हामी इन्ट्रेस्ट। सो युज अ के हो त त्यसको ट्याक्ट भनेको? युज अ कोटेसन युज गर्न सक्नुहुन्छ तपाईँ। पोज अ क्वेसन, से समथिङ स्टार्टलिङ, छक्क पर्ने खाले कुरा गर्न सक्नुहुन्छ। युज ह्युमर, टेल अ स्टोरी,
इल्युमिनेट्स विथ इमेजेस, इमेजबाट सुरु गर्न सक्नुहुन्छ। अब प्रोभिन्सियल एसेम्ब्लीमा ठ्याक्कै गर्न मिल्छ कि मिल्दैन थाहा छैन, तर याद गर्नुहोस् धेरै ठाउँमा हाम्रो उसले गरिराख्नु भएको हुन्छ। वी स्पिक्स अ भेरी गुड क्वेसन, उसले सोधिराख्नु भएको हुन्छ, धेरै राम्रो बोल्ने स्पिकरहरूले गरिराख्नु भएको हुन्छ। कल्पना गर्नुहोस् त श्रीमान, अथवा कल्पना गर्नुहोस् त सभामुख महोदय, कहाँको कल्पना गर्ने, कल्पना गर्ने मान्छेलाई डेन्जर बनाइदिने होइन। सो इल्युमिनेट्स इमेजेस। अब तपाईँ कुरा गरिराख्नु भएको छ स्वच्छ खानेपानीको कुनै कुरा गर्नलाई तपाईँलाई 5 मिनट दियो, तपाईँ जानुभयो भने कल्पना गर्नुहोस् त महेन्द्रपुरको चोकमा एउटा धारा हुन्छ र प्रत्येक बाटोमा हिँड्ने मान्छेले त्यो धाराबाटै कल पानी खान सक्छ, मिनरल वाटर किन्नु पर्दैन। न त्यहाँबाट सुरु गर्नुहोस् न तपाईँको स्पिच। अनि सबैजनाले एकछिन कल्पना गर्छ नि महेन्द्रपुरमा धारा कहाँनिर राख्ने होला, कहाँनिर हुन्थ्यो होला साँच्चैकै महेन्द्रपुरमा धारा भावे भनेर। So illuminate with some images, refer to a recent event or person in the public eye, express interest in the audience. So यो चाहिँ नि हामीले अडियन्सको अटेन्सन ग्र्याब गर्ने सबभन्दा राम्रो तरिका हो है। म अगाडि बढ्छु है, बिकज वी डु ह्याभ अनि मोनिका जी मैले कति मिनट लिइसकेँ? सरले 30 मिनट लिइसक्नु भएको छ। सो यो चाहिँ हजुरलाई एडिसनल टाइम 5 मिनट्स। अब ओके, सो ओके म त्यसो भए 10 मिनट्स अझै लिन्छु र मैले सक्ने प्रयास गर्छु है। एक्सटेन्ड मी 10 मिनट्स, अलिक छिटो जान्छु है म है। सो इन्ट्रोडक्सनमा ड्रामेटिक हुनुहोस्। म आज यस्तो खतरा कुरा गर्दैछु तपाईँहरूलाई भन्नुहोस्, खतरै भन्न नमिल्ला, युज यो वर्ड चोइस। ओके, सायद आजको यो कुराले तपाईँहरूको यो कुराप्रतिको सोचाइको दृष्टिकोण नै परिवर्तन गर्नेवाला छ। एउटा जादुगर हुन्छ कि आज म यो ग्लास उडाउँछु भन्छ त्यसले, एकछिन हेर्नुहोस् यो ग्लास आज हावामा उड्छ भन्छ, त्यो जादु ग्लास हावामा उड्छ भनेर मान्छे जम्मा गर्छ पहिला, अनि आफ्नो कुरा एकदम इन्ट्रेस्टिङली प्रेजेन्ट गर्छ, अनि लास्टमा त्यो मान्छेहरूको कुरा त्यो ग्लासमा उडाउने कुरा बिर्सिन्छन् मान्छेहरूले। अनि कसैले दाइ त्यो ग्लास उडाउने होइन भने आज गर्मी छ भाइ आज नउडाम भन्छ। सो उसले पनि जानेको हुन्छ सिम्पल कि कसरी तपाईँले त्यो हुन्छ नि अटेन्सन ड्र गर्ने भन्ने। टेल अ जोक भन्न सक्नुहुन्छ, टेल अ स्टोरी भन्न सक्नुहुन्छ है, पोज अ क्वेसन। अब त्यसपछि सबभन्दा पहिला के भयो भने तपाईँले अटेन्सन त मान्छेको लिनुभयो, सबजनाले तपाईँलाई सुन्न त रेडी भए, तर तपाईँसँग बोल्ने कुरा चाहिँ के छ त? सो यो चाहिँ तपाईँको बडी प्याराग्राफ हो, तपाईँले बिचमा बोल्ने कुरा, जहाँ के हुन्छ मोस्ट इम्पोर्टेन्ट कुरा हुन्छ, यसको आउटलाइन हुन्छ है। सो यसको आउटलाइन हुन्छ, अनि एउटै स्पिचमा अथवा एउटै प्रोभिन्सियल एसेम्ब्लीमा कुनै एउटा टपिकका बारेमा बोल्नुहुन्छ तपाईँ। मल्टिपल 3-4वटा टपिक एउटै स्पिचमा 5 मिनटमा कोचेर कसैले सुन्नेवाला छैन। In 1 5-minute talk, in 1 7-minute talk, 2 to 3 points. याद गर्नुहोस् है, 2 देखि 3 पोइन्ट्समा तपाईले 2 देखि 3 पोइन्टलाई मात्र हाइलाइट गर्ने हो। पुरै घोषणापत्र या पुरै तपाईको त्यो टोलकै समस्या अथवा पुरै तपाईले जानेको ज्ञान त्यही 5 मिनेटमा दिने होइन। सो अर्गनाइज हुनु पर्यो तपाईको स्पिच है। तपाईले के गर्नु पर्यो भने 2 या 3 मेन पोइन्ट मात्र राख्ने हो, त्यो कुरा चाहिँ मैले यहाँ भनिहालेँ। अनि कन्क्लुजन हुनु पर्यो, त्यही भएर स्पिचमा 3 कुरा भन्छ। नम्बर 1 अडियन्सलाई के भन्ने, से व्हाट यु आर गोइङ टु से, तपाई के भन्दै हुनुहुन्छ भन्ने कुरा भन्नुहोस्। नम्बर 2 कुरा से, जे भन्न आउनु भएको त्यो भन्नुहोस्। अनि लास्टमा के, से व्हाट यु हेभ जस्ट सेड, तपाईले भर्खर के भन्नुभयो त्यो भन्नुहोस् रे। जस्तै आज म तपाईहरुलाई म यहाँहरुसँग चाहिँ यसको यो प्रस्ताव लिएर आएको छु, यसका विषयमा कुरा गर्न गइरहेको छु, अनि त्यो कुरा भन्नुहोस्। अनि लास्टमा भर्खरै मात्र मैले तपाईहरुलाई यो कुरा गरेँ, मलाई आशा छ यस विषयमा छलफल राम्रोसँग हुनेछ। दिस वे, से व्हाट यु आर गोइङ टु से अनि से व्हाट यु हेभ जस्ट सेड। अनि कन्क्लुजन पनि दामी भयो भने म चाहिँ जनरली ट्रेनिङ्सहरुतिर एउटा लाइन भनेर कन्क्लुड गर्छु के, अनि मान्छेलाई त्यो पछिल्लो समय याद हुन्छ। जनरली के भन्छु त्यो चाहिँ म अहिले लास्टमा भन्छु, अहिले भन्दियो भने त सकिहाल्यो नि हैन। सो याद गर्नुस्, सो के विटी लाइन, के दामी ब्युटिफुल कुनै पोएम्सको लाइनहरु अथवा तपाईँ हुन्छ नि कोटेसन्सहरु, नेपाली पनि हुन्छ नि देशले रगत मागे टाइपको अलि हेभी वर्ड्सहरु अथवा के ब्युटिफुल लाइन्स भनेर तपाईले कन्क्लुड गर्न सक्नुहुन्छ। अब अर्को, भेराइ योर वर्ड चोइस, सबै ठाउँमा एउटै वर्ड युज नगर्नुहोस्, वर्ड चोइस युज गर्नुहोस्। वर्ड चोइसले तपाईलाई एकदम धेरै दिन्छ। वर्ड चोइस कसरी भेराइ गर्न सकिन्छ फरक फरक ठाउँमा, भोक्याबुलरी बढाउनुस्। त्यसका लागि अरु बोलेको सुन्नु पर्यो, पढ्नु पर्यो। नपढिकन नेता भइदैन। हामी कहाँ सबभन्दा ठुलो जानेको कुरा के भने नपढिकन नेता भइन्छ। बारमाथि चढेर चर्को स्वरमा बोलेपछि नेता भइयो भन्ने भ्रमबाट बाहिर निस्किनुस्। जो मान्छेले राम्रो स्पिच दिएका हुन्छन् नि तिनीहरूले प्रिपेयर गरेका हुन्छन्, दामी डाटा खोजेका हुन्छन्। हावामा आएर कसैले त्यो पिएन क्याम्पसको गेटमा गरेको भाषण होइन, यतिकै दिने।
सो जसले राम्रो स्पिच दिन्छन् दे भेराई देयर वर्ड चोइस, एउटै खाले वर्ड सधैँ युज नगर्नुहोस् ताकि मान्छेले तपाईँलाई गेस गर्न नसकोस् कि अब आयो फलानु चाहिँ बिचबिचमा भन्छ यसले भनेर तल नआसोस् मान्छे। ओके, गेट अ थेसोरस, स्पेलिङ वर्ड्सहरू अरू कुराहरू मिलाउनुहोस्, टोन पर्सनल राख्नुहोस्, ह्युमर एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईले ह्युमरको राम्रोसँग युज गर्न सक्नुभयो भने ह्युमर जस्तो ब्युटिफुल कुरा स्पिचमा केही पनि हुँदैन। सिरियस टोनमा बाहेक, मान्छे मरेको बेलामा बाहेक अथवा विपत्तिको कुरा गर्ने बेलामा बाहेक अरू बेलामा ह्युमर जस्तो मजाको कुरा केही पनि हुँदैन। ह्युमर युज गर्न सक्नुहुन्छ, गरिराख्नु भएको हुन्छ नेताहरूले, एकदम हाम्रो देशको ठुलो नेताहरूले अथवा संसारकै नेताहरूले पनि गरिराख्नु भएको हुन्छ। ह्युमर युज गर्न सक्नुहुन्छ। रिराइट योर स्पिच, यत्तिकै गएर हावामा गएर बोल्न जान्ने छु भनेर याद गर्नुहोस्, प्रिपरेसन नगरिकन कोही पनि आउँदैन। आज मैले तपाईहरुलाई यहाँ बोल्नको लागि सर्टेन लेभलको प्रिपेयर गरेको छु। रिराइट योर स्पिच। अनि हामी धेरैको एउटा खत्तम बानी छ, कहाँ ठुलो नेता भएपछि नि नहेरिकन बोल्छ भनेर। ठुलो नेताले चाहिँ हेरेर बोल्छ। विन्स्टन चर्चिललाई एक्चुअली सोधियो, तपाईलाई 5 मिनेटको स्पिच दिनलाई कति प्रिपेयर गर्नुपर्छ? 1.5 घण्टा प्रिपेयर गर्नुपर्छ। अनि आधी घण्टा बोल्नलाई नि, आधी घण्टा बोल्नलाई 15 मिनेट प्रिपेयर गरे पुग्छ। अनि 1.5 घण्टा बोल्नु पर्यो भने 1.5 घण्टा बोल्नु पर्यो भने प्रिपेयरै गर्नु पर्दैन। किन? तपाईले सर्टेन टाइममा सर्टेन कुरा भनिसक्नलाई पो प्रिपेयर गर्नु पर्यो त। टाइम किल गर्नलाई त हामीले अनि त्यो टाइम किल गर्नलाई त कुनै कुराको प्रिपरेसनै जरुरी हुँदैन। आज म बाटोमा आउँदै थिएँ देखि लिएर तपाईँ अन्ट सन्ट जे पनि बोल्न सक्नुहुन्छ। सो इन्डेक्स कार्डमा तपाईले बोल्ने 3टा 4वटा मेन पोइन्टहरु लेखेर लाने। फेरि स्पिच प्रिपेयर गर्ने भनेको लेखेर लिएर गएर तल हेरेर अनि किताब पढे जस्तो श्रीमान सभामुख महोदय कमा छुटेछ टाइपको होइन। सानो पोइन्टहरु डेभलप गरेर लैजाने। त्यो पोइन्ट देख्ने बित्तिकै तपाईलाई के याद आओस् भने, जस्तो म जनरली गर्छु, त्यो पोइन्ट याद गर्छु मैले। अनि पोइन्ट गरेर याद भयो भने यो पोइन्टमा मैले फलानु धन्यवाद भने मैले अब आयोजक फलानु फलानु लेख्छु त्यहाँ है। सो तपाईले 3.5 इन्चको सानो इन्डेक्स कार्डमा 3.5 इन्च भन्ने छैन, हातमा यसरी छोपिने खाले भयो भने बेस्ट, नभए अगाडि राखे पनि हुन्छ, नो प्रब्लम। कुनै डाटा कुनै अरू फ्याक्टहरु बुझाउनु छ भने तपाईले त्यो पनि युज गर्न सक्नुहुन्छ। अनि प्र्याक्टिस गर्ने, अब यो गाह्रो कुरा चाहिँ सबैभन्दा यही हो, अरूलाई गफ दिन सजिलो हुन्छ, प्र्याक्टिस गर्न गाह्रो हुन्छ। फुल लेन्थ मिररको अगाडि बसेर प्र्याक्टिस गर्नुहोस् कस्तो देखिन्छ भनेर। मिरर इज अ भेरी गुड कम्प्यानियन। युरोपको कुनै एउटा रेलको प्लेटफर्ममा रेल ढिलो आएर एकदम धेरै मान्छेहरुको कम्प्लेन आयो। अनि त्यहाँको रेलवे मिनिस्टरले रेल त छिटो ल्याउन सकेन, प्लेटफर्मभरि ऐना हाल्दियो, कम्प्लेन 90% घट्यो रे। याद गर्नु भएको छ? अगाडि ऐना छ भने तपाई बस्दाखेरि पनि यस्तो कस्तो देखेछु भनेर हेर्नुहुन्छ। अहिले ठुलो ऐनातिर देखेपछि हिँड्दाखेरि पनि उभिँदाखेरि पनि सबै कुरामा। सो मिररको अगाडि प्र्याक्टिस गर्नु सबैभन्दा राम्रो कुरा हो। आफ्नो म कस्तो देखिन्छु भन्ने थाहा हुन्छ तपाईलाई। तपाईको पोस्चर झुक्नु भएको छ कि, छाती चौडा गरेर बोल्नु भएको छ कि, स्ट्यान्ड इन फ्रन्ट अफ अ फुल लेन्थ मिरर एन्ड देन प्र्याक्टिस। अहिले त झन् तपाईलाई भिडियो रेकर्ड गर्ने अप्सन छ, तपाईले भिडियो रेकर्ड गरिदिनुस् अनि अगाडि मोबाइल राखेर आफ्नो रेकर्ड गर्नुस्। म चाहिँ प्रत्येकचोटि जहाँ जहाँ स्पिच दिन जान्छु नि, म मेरो अन गर्छु, रेकर्डर अन गर्छु र म पछि आएर सुन्छु मैले आज के मिस्टेक गरेँ भनेर है। म कहाँनिर रोकिनु हुँदैन थियो, मैले कहाँनिर बढी पज लिएँ भनेर। अर्को केही साथीहरूलाई जम्मा पार्नुहोस् अनि उनीहरूको अगाडि स्पिच दिने बानी गर्नुहोस् सानो। यतिकै हुँदैन। सानो 3 जनाको स्पिचबाट 3 जनाको ग्रुपमा गफ दिएर ठुलो मान्छे हुने हो पछि है। अर्को चाहिँ सानो स्पिचको रिहर्सल गर्नुहोस् आफ्नै साथीहरूलाई। अनि अलिअलि मेमोराइज गर्न सकिन्छ भने मेमोराइज गरे पनि हुन्छ, तर घोक्ने होइन। स्पिच घोक्यो भने बिचमा एक ठाउँमा पुगेर अड्क्यो भने सक्यो। ओके, ठीक छ। म अलिक कुद्दैछु है। सो जेस्चर इज इम्पोर्टेन्ट, ह्यान्ड मुभमेन्ट, बडी मुभमेन्ट। हेर्नुहोस् है, त एउटा भिडियो देखाउँछु म तपाईलाई, जेस्चर कति इम्पोर्टेन्ट छ भन्ने कुराको एउटा भिडियो देखाउँछु म तपाईहरुलाई। साउन्ड सायद आई डोन्ट नो साउन्ड कहाँबाट आउँछ। साउन्ड देखिन्छ होला है? साउन्ड सुनियो भने मलाई भन्नुहोस् है। हेर्नुहोस् है यहाँ। साउन्ड सुनिया छ? Volk hinzutreten und billige
Versprechungen zu geben. In uns selbst allein liegt die Zukunft des deutschen Volkes. भिडियो पनि देखिराख्नु भएको छ है, याद गर्नु के बुझ्नु भएको छ? तर एउटा कुरा चाहिँ थाहा छ, बोल्न चाहिँ दामी बोलिरहेछ यो मान्छेले, जोसिलो बोलिरहेछ हैन। सो जेस्चर मेक्स अ डिफरेन्स है। हेर्नुस् त, यहाँनिर यसले भन्छ अब मेरो मुटु भन्छ, हेर्नुस् है। सो मेरो छातीभित्र, हाम्रो छातीभित्र टाइपको दिन्छ हैन। सो द जेस्चर इज भेरी मच इम्पोर्टेन्ट के राम्रो स्पिचका लागि। अल्छी लाग्दो पाराले बोल्यो भने कसैले सुन्नेवाला छैन। ठुलो भन्दा हात ठुलो गर्ने, सानो भन्दा हात सानो गर्ने हो कि, त्यो चाहिँ तपाईँको एकदमै सामान्य कुरा हो, तपाईँले त्यो चाहिँ गर्नुपर्ने हुन्छ। सो जेस्चर इज भेरी इम्पोर्टेन्ट, तर एकदम धेरै जेस्चर गर्ने होइन। अनि एक्टिभ वर्ड जति बेला पनि फेरि हात यसरी हल्लाउन थाल्नुभयो भने त्यो रिस धमला हुन्छ। इम्पोर्टेन्ट ठाउँमा मात्रै जेस्चर दिने। ओके, अब अगाडि जाउँ, म सक्ने प्रक्रियामा छु। सो भोइसलाई याद गर्नु, साह्रै चर्को पनि बोल्ने होइन, प्रोजेक्ट यो भोइस अकर्डिङ टु यो मास। यति सुस्तो पनि नहोस् कि त्यो एउटा सिनेमामा छ नि गोलमाल कि धमाल भन्नेमा प्लेन उडाइरहेको अनि तल त्यो टावरमा हेल्प खोज्छन् उनीहरूले, थाहा छ? तो कौन बोल रहे हैं? बमन बमन, तो बमन बमन जी, नहीं एक बार बमन, तो एक बार बमन जी। प्लेन को कैसे रोके भनेको, प्लेन रोकने से पहले आपको ये पता लाना है कि प्लेन कैसे उड़ाते हैं। याद छ? उसके सामने एक लाल बटन है, हाँ दबा दिया, अब बोलो। उसे नहीं दबाना चाहिए था, उसे दबाने से प्लेन का मेन इंजिन बंद हो जाता है। ल अब यो पनि याद छ तपाईहरुलाई। सो तपाईको पज र तपाईको भोइस त्यति हुनु पर्यो जति तपाईको ऑडियन्स याद हुन्छ है। तपाईले बोल्दा बोल्दै ऑडियन्सले झ्याउ मानेको थाहा भइहाल्छ। अहिले म तपाईहरुको भोइस अनुहार देखिरहेको छु यहाँ, तपाईहरुले इन्ट्रेस्टिङली सुनिराख्नु भएको छ, मलाई पनि मजा आइरहेछ। तपाईहरुले हाई गर्न थाल्नुहुन्छ, उता हेर्न थाल्नुहुन्छ, साइडको मान्छेसँग कुरा गर्न थाल्नुहुन्छ, अनि मलाई थाहा हुन्छ तपाईहरुलाई झ्याउ लाग्यो भनेर। सो प्रोजेक्ट यो भोइस, अनि भिजुअल एड्स छ भने भिजुअल एड इन्क्लुड गर्नुस्, कुनै चित्र छ भने, कुनै प्रोजेक्ट गर्न सकिन्छ भने। वी लिभ इन अ ग्लोबल वर्ल्ड, हामी ग्लोबल वर्ल्डमा बाँच्छौँ भनेर थाहा छ है सबैलाई। व्हाट इज ग्लोबलाइजेसन? कसैले भन्न सक्नुहुन्छ व्हाट इज ग्लोबलाइजेसन? विश्वव्यापीकरण। विश्वव्यापीकरण भने के हो? त्यो त नेपाली मिनिङ भयो क्या। त्यो त तेरो घर कहाँ हो भन्दा हस्पिटलको अगाडि, हस्पिटल कहाँ हो भन्दा मेरो घरको अगाडि, दुईटै कहाँ हो भन्दा आम्ने सामने हो भन्थ्यो एउटाले, त्यस्तै भयो। के हो विश्वव्यापीकरण भने? I think connecting of people from one country to another in the case of जुनसुकै तरिकाले पनि कनेक्टिङ हुन सक्छ हैन। एउटा कन्ट्रीबाट हिसाबमा होस्, एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा कनेक्ट हुनु ग्लोबलाइजेसन हो। यहाँ कसैले मलाई च्याट बक्समा लेख्नु भयो हेरौँ है त। सो मैले चाहिँ यो स्लाइड देखाउने गरेको छु, मसँगको पहिलाको सेक्सनमा हुनुहुन्छ भने तपाईलाई थाहा हुन्छ। हेर्नुस् है त ग्लोबलाइजेसन भनेको के हो। तपाईले भनेको कुरालाई म इन्ट्रेस्टिङली देखाउँछु। ग्लोबलाइजेसन के हो रे? हेर्नुस् है, स्पिच हाउ इट मेक्स डिफरेन्स। अघि तपाईले भनेको कुरा पनि त्यो एउटा कन्ट्री अर्को कन्ट्रीसँग जोडिने ब्रो, अनि विश्वव्यापीकरण, संसारको सबजना दाजुभाइ, वसुदैव कुटुम्बकम, सब त्यो ग्लोबलाइजेसन हो। तर ग्लोबलाइजेसन भने चाहिँ प्रिन्स डायनाको डेथ हो रे के। कसरी? हेर्नुस् त, एन इंग्लिश princess with an Egyptian boyfriend crashes in a French tunnel driving a German car with a Dutch engine driven by a Belgian who was drunk on Scottish whiskey. Followed closely by Italian photographers on Japanese motorcycles, treated by an American doctor using Brazilian medicine. This is shown to you in PPSP using Bill Gates technology, and you are reading this on a computer that uses Taiwanese chips and Korean monitors, assembled by Bangladeshi workers in a Singapore plant, transported by Nepalese truck drivers. That's globalization. Okay, so that's globalization. So भनेको त एउटै कुरा हो। अघि भन्नुभएको एउटा भाइले कसले भन्नुभएको थियो, एउटा कन्ट्री अर्को कन्ट्रीसँग कनेक्टेड हुने इज ग्लोबलाइजेसन। मैले नि भने त्यही हो है। सो युज योर स्टाइल चेन्ज गर्ने भने। अनि अर्को कुरा, यो हिन्दीमा एउटा बडा मिठो कहावत छ के, गिरते हैं सै सवारे मैदाने जंग में, घुटनों केवल चल्ने वाले क्या खाक गिरा करते हैं भन्छ के। घोडा चढ्ने मान्छे लड्छ रे, घुँडा टेक्ने मान्छे के लड्छ, लड्ने ठाउँमै हुँदैन, के लड्छ। सेम लाइक द्याट, जसले स्पिच भन्छ त्यसकोमा मिस्टेक हुन्छ क्या। मिस्टेक नगर्ने सबभन्दा सजिलो तरिका भनेको केही पनि काम नगर्ने हो। सो तपाईको मिस्टेकमा केहीमा नर्भस हुनुभयो, तपाईँ केही कुरामा मिस्टेक भयो भने सम्झिनुहोस् जस्तो स्पिच, यसले मेरो जीवन परिवर्तन गर्नेवाला छैन। सो
भयंकर जीवन आजको भोलि डेन्जर हुनेवाला छैन, स्पिच हो, बिग्रियो भने नि केही फरक पर्दैन। अनि अर्को कुरा याद गर्नुहोस्, आई लुक बेटर देन आई फिल, म हात्तेको मात्रै हो तर म बोल्न चाहिँ राम्रो बोल्छु भन्ने कन्फिडेन्स राख्नुहोस् कि अर्को है त। कज इज द फियर हेर्नुहोस् त, स्पिकिङ सबभन्दा ठुलो फियर रहेछ, स्पाइडर त्यस पछाडिको, हाइट्स त्यस पछाडिको, फेलर, डेथ, पिपल, क्लोज स्पेस, इटिङसँग पनि मान्छेलाई डर लाग्दो रहेछ, थन्डर अनि बिइङ बरिड अलाइभ, यो चाहिँ संसारभरिको फियरको डराउने रेसियो हो। यो सबभन्दा धेरै मान्छेलाई स्पिकिङबाट डर लाग्छ अरे। बेस्ट वे टु कन्कर स्टेज फ्राइट इज टु नो वाट यु आर टकिङ अबाउट है त। मिनी कुसुम पौडेलजी एबिसिडी भनिदिनुहोस् त जेडसम्म। ABCDEFGHIJKLMNOPQRST WXYZ। यु छुटाउनु भयो तपाईँले, तर एनिवे नो प्रब्लम है त, यु भी छुटाउनु भयो। अब तपाईँले रकेटको बारेमा भनिदिनुहोस् न मलाई अलिकति। नाउ यु आर नर्भस, किन? अघि एबिसिडी तपाईँलाई आउँथ्यो के, सो तपाईँ रकेटको बारेमा भन्दा नर्भस हुनुहुन्छ, डर लाग्छ, र एबिसिडीको बारेमा भन्दा डर लाग्दैन भने तपाईँले बुझ्नुहोस् रकेटका बारेमा तपाईँको प्रिपरेसन पुगेको छैन। प्रिपरेसन पुग्यो भने कहिले पनि डर लाग्दैन। सो तपाईँले प्रिपरेसन राम्रो गर्नु भएको छैन, तपाईँलाई कुनै स्पिच दिन जानुभन्दा अगाडि मुटु ढुकढुक गर्दा मुटु ढुकढुक गर्छ, गर्नुपर्छ है, गरेन भने त मरिहाल्यो नि। तर धेरै ढुकढुक गर्छ भने बुझ्नुहोस् तपाईँको प्रिपरेसन राम्रो भएको छैन है। कन्फिडेन्ट भएको कुरामा हामीलाई डर लाग्दैन। सो बुझ्नुहोस् जबसम्म तपाईँलाई नर्भसनेस हुन्छ, गाडी चलाउन कहिलेसम्म डर लाग्छ सुरुमा, तर पछि कन्फिडेन्ट हुन्छौँ नि हामी, त्यस्तै हो है। नाउ लेट्स गो। स्ट्रेस फ्राइट राम्रो पनि हो। Sir, sorry to interrupt you, but अब हामी question answer तिर जाँदै I'm summing up in 2 minutes है। सो स्ट्रेस फ्राइट राम्रो किन पनि हो भने स्ट्रेस फ्राइटले मान्छेलाई राम्रो देखाउँछ, गाला पनि रातो रातो हुन्छ, कहिलेकाहीँ ब्युटिफुल पनि देखाउँछ। अनि अर्को कुरा बुझ्नुहोस्, आजसम्म बोल्दा बोल्दै कोही मर्या छैन, सो ढुक्क हुनुहोस्, मलाई के पनि हुँदैन भन्ने कुराको कन्फिडेन्स गेन गर्नुहोस् के है। सो अर्को कुरा चाहिँ यो तपाईँको सिम्पटम हुन्छ, सो वेल प्रिपेयर्ड हुनुहोस्, छिटो पुग्नुहोस् रुममा। अनि अर्को एउटा रमाइलो कुरा चाहिँ तपाईँको अडियन्सलाई तपाईँले सानो देख्नुहोस्, जहिलेसम्म तिनीहरूलाई ठुलो देख्नुहुन्छ नि डर लाग्छ। जनरली भन्छ अडियन्सलाई चाहिँ फन्नी कुरामा इमेजिन गर्नुहोस् रे के, यो सबजनाले क्याप लाग्यो भने कस्तो देखिन्थ्यो होला भने हाँसो लाग्छ अरे तपाईँलाई, अनि कन्फिडेन्स बिल्डअप हुन्छ अरे है त। सो अलिकति केही टेक्निक्सहरू थियो, लेट्स गो, डोन्ट फोल्ड नोट्स, अब सक्छु। स्पिक अप, बोल्न थाल्नुहोस्। अर्को स्लो डाउन, धेरै छिटो नगर्नुहोस्, हामी धेरै आत्तिन्छौँ है। कहाँनिर स्पिच राख्ने भन्ने जानेन भने गाह्रो हुन्छ, कहाँनिर ग्याप राख्ने भन्ने बुझ्नुहोस्। यो मोबाइललाई मैले यहाँनिर यस्तो गरेर नाकमै जोड्यो भने पढ्न मिल्दैन, ग्याप चाहिन्छ, वर्ड्सहरूको बिचमा पनि ग्याप चाहिन्छ, खुट्टासँगै जोड्यो भने हिँड्न मिल्दैन, वर्ड्सहरूको बिचमा पनि ग्याप चाहिन्छ। ओके, सो स्लो डाउन अनि बी कन्फिडेन्ट। रिमेम्बर द क्वालिटी अफ स्पिकिङ हैज नथिङ टु डु विथ द क्वालिटी अर मेरिट अफ द आइडियाज। तपाईँको आइडिया कस्तो छ भन्ने कुराले तपाईँको स्पिकिङले के अरे स्पिकिङको चाहिँ तपाईँको क्वालिटीसँग खास मतलब हुँदैन। किन? हिटलर वाज अ स्किल्ड स्पिकर एन्ड वाज एबल टु पर्सुएड डिस्पाइट द इभिल अफ हिज आइडियाज। हिटलरले कहिले गतिलो कुरा भनेन, तर हिटलर वान अफ द बेस्ट स्पिकर मानिन्छ है। हिटलर वान अफ द बेस्ट स्पिकर मानिन्छ। त्यस कारणले याद गर्नुहोस्, तपाईँको प्रेजेन्टेसन, तपाईँको अरू कुराहरू पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ, र बोल्नु मात्रै महत्त्वपूर्ण कुरा होइन, राम्रो कुरा बोल्नु र तपाईँले युजफुल कुरा बोल्नु पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो। थ्याङ्क यू सो मच बहिनी, मैले यसलाई सकेँ होइन, दौडाएँ। म तपाईँको थ्याङ्क यू सो मच सर। हामीसँग पार्टिसिपेन्ट्सहरूको क्वेसन्सहरू पनि छ र हामीले त्यो क्वेसन्सहरूलाई पनि एड्रेस गर्नुपर्ने हुन्छ। हामी टाइमभन्दा एकदमै धेरै नै अगाडि गइसकेको छौँ, त्यो कारणले गर्दा क्वेसन्सलाई एकदमै सर्टमा चाहिँ हामी एड्रेस गर्छौँ। र सरले पक्कै पनि अघि नै भनिसक्नु भएको थियो यो ट्रेलर मात्र हो भनेर। सो हाम्रो पार्टिसिपेन्ट्सहरूले एकदमै इन्ट्रेस्टिङ भइरहेछ भनेर अघि नैदेखि च्याट बक्समा पनि लेखिराख्नु भएको छ। म केही क्वेसन्सहरू सरलाई गरेर फेरि हामी पार्टिसिपेन्ट्सहरूको क्वेसनतिर यहाँले पब्लिक स्पिकिङ डेलिभरिङ अ स्पिचको बारेमा कसरी गर्ने भन्ने बारेमा बेसिक्सहरू हामीलाई भनिसक्नु भएको छ। र हाम्रो पिपिएसपी फेलोजहरूले भोलि उहाँहरू जति बेला हाम्रो प्रोभिन्सियल एसेम्ब्लीको मेम्बरहरूको एज अ बौद्धिक सहयोगीको रूपमा उहाँहरूले जब काम गर्नुहुनेछ त्यति बेला यो स्किल्सहरू उहाँहरूले चाहिँ त्यति बेला इम्प्लिमेन्ट गर्नुहुनेछ। र मेरो एउटा प्रश्न यहाँलाई,
जति बेला फर इक्जाम्पल हाम्रो पिपिएसपी फेलोजहरू हाम्रो मान्यज्यूहरूको एउटा बौद्धिक सहयोगको रूपमा काम गरिराख्दाखेरि उहाँहरूले भन्नुभयो कि म भोलि यो टपिकमा बोल्न जाँदैछु संसदमा, सो मलाई यो टपिकको लागि पोइन्टर्सहरू बनाइदिनुहोस् भनेर भन्नुभयो भने त्यसको बेसिक्सहरू के हुन्छ, हाम्रो फेलोजहरूले कुनै टपिकको बेसिक्सहरू चाहिँ कसरी प्रिपेयर गर्नुहुन्छ यसको बारेमा। ओके, थ्याङ्क यू सो मच। मैले बेसिक्सहरूको कुरा गर्दाखेरि अघि तपाईँले भन्नुभयो नि पोइन्टर बनाउने, सो सबैभन्दा पहिला कुरा त त्यो टपिकका बारेमा तपाईँले केही फ्याक्ट, केही एभिडेन्ट, केही इन्ट्रेस्टिङ कुरा, ताकि तपाईँलाई नलागोस् कि यो नेताले एकदम हावा कुरा गरिरहेछ, तपाईँ यत्तिकै आएर प्रिपेयर नगरिकन बोलिरहेछ। धेरै मान्छेहरू बिरामी छन् भन्नुभन्दा अहिले 80% जस्तो कोभिडको खोप नेपाल हाम्रो उसमा आउँछ कि मोबाइलमा, नेपाल सरकारले कोरोनाको खोप ल्याइसकेको छ, विच अ भेरी फेक थिङ नि त, हामी सबैले त पाएको छैनौँ नि। तर तपाईँले त्यही कुरालाई नेपाल सरकारले कोरोनाको खोप ल्यायो भन्छ, तर अहिलेसम्म 13.2% जनताले मात्रै खोप लगाएको छन् भन्नुभयो भने नाउ इट बिकम्स भनेको युज फ्याक्ट्स। सबभन्दा पहिला कुरा तपाईँको स्पिचमा त्यो सम्बन्धी त्यो एरियाको फ्याक्ट कलेक्ट गर्नुहोस् ताकि इट लुक्स मोर कन्भिन्सिङ है। अनि अर्को कुरा चाहिँ वाट द पिपुल, हामी जुन एसेम्ब्लीमा बोल्न गइरहेछौँ त्यहाँनिरको मान्छेहरूलाई के थाहा छ भन्ने कुरामा तपाईँले धेरै फोकस नगर्नुहोस्, के थाहा छैन भन्ने कुरालाई बढ्ता फोकस गर्नुहोस्। अनि इन्ट्रेस्टिङ कसरी बनाउने र मान्छेहरूले सुन्ने कसरी बनाउने भन्ने यो 3टा कुरालाई फोकस गर्नुभयो भने मलाई लाग्छ पोइन्टरको रूपमा त्यति कुरा इनफ हुन्छ जस्तो लाग्छ मलाई। तर एकदम हावा जस्तो सुनिने तर्क होइन कि फ्याक्ट। जस्तो हाम्रो अहिले धेरै आलोचना हुन्छ नि, मान्छेले त याद गर्छ, अहिले पहिला पो गुगल थिएन, खोज्न गाह्रो थियो त, अहिले त सरस्वती पूजाको माध्यमबाट सरस्वती देवताको रूपमा गुगल हुन्छ नि, एउटाले इन्टरनेटमा हान्ने बित्तिकै यु विल फाइन्ड द डाटा। सो गफ काम लाग्नेवाला छैन। द्याट्स इट। थ्याङ्क यू सो मच। पक्कै पनि हामीले नेता त्यस्तो व्यक्तिलाई भनिन्छ जसमा चाहिँ उसको जनताले चाहिँ आफ्नो अनुहार देख्नुहोस् भन्ने भनाइ पनि छ। सो अब म हाम्रो पार्टिसिपेन्ट्सहरूको क्वेसन्सतिर जान चाहन्छु र पहिलो प्रश्नको लागि म वरुणजीलाई आफ्नो प्रश्न राखिदिनु अनुरोध गर्छु। Okay, am I audible? Yes, you are. Okay, my question is, Namaste Dai, first of all. Namaste. My question is, if I am preparing speech for the provincial assembly member, but I am not sure about that specific content, what can be the relevant last minute solution to make sure it goes good? Some tips and tricks. The best thing is not to speak. एउटा कुरा एकदम याद गर्नुहोस्, हामी कहाँ बोल्नै पर्छ भन्ने छैन क्या। तपाईलाई जब थाहै छैन, तपाईँ आफूलाई उल्लु बनाउँदै हुनुहुन्छ, तपाईँ एकदमै हुन्छ नि त्यो सर्फेसियल कुरा गरेर आउनुहुन्छ भने त्यो दिनमा नबोलेको चाहिँ धेरै राम्रो हुन्छ। ताकि मान्छेले के भन्नुहोस् भने जब यो बोल्छ, खतरा बोल्छ, एकदमै प्रिपेयर गरेर आएर बोल्छ, होइन भने बोल। तपाईँ याद गर्नुहोस् है, हामी कहाँ एउटा रोग छ, बोल्दिनै पर्ने। एउटा मेयर बिहानदेखि बेलुकासम्म सब कुराको ज्ञाता भएर सब ठाउँमा बोल्छ, म बोल्दिनँ, यस विषयमा मलाई ज्ञान छैन भन्न पाइन्छ है। सो तपाईँले मलाई तपाईँको टिप्स सोध्नुहुन्छ भने लास्ट मिनट सोल्युसन भने यो माथिबाट के अरे एउटा किताब हालेर अनि घोलेर तलबाट स्पिच आउने होइन नि त। तपाईँ जब कुनै पनि टपिकमा साँच्चीकै तपाईँलाई थाहा छैन र तपाईँले त्यो कुरामा बोल्नै नपर्ने छ भने नबोल्दाखेरि राम्रो हुन्छ, अथवा सामान्य शुभकामना मात्रै दिँदा राम्रो हुन्छ, टपिकका विषयमा नबोल्दाखेरि राम्रो हुन्छ। म चाहिँ यो पर्सनली जबरजस्ती बोल्ने भन्ने कुरामा अथवा जबरजस्ती भ्यू राख्ने भन्ने कुरामा कन्भिन्स छैन। थ्याङ्क यू सो मच वरुणजी। अब म दिपाजीको क्वेसन राखिदिनु अनुरोध गर्छु। नमस्ते सर। नमस्ते। जस्तो कि अब हाम्रो दिपा पनि हुनुहुन्छ यहाँ? ओके फाइन। हजुर, हाम्रो संसदमा चाहिँ सांसदहरूले चाहिँ प्रस्तुत गर्ने बजेट भाषण होइन, नीति तथा कार्यक्रमहरू, त्यो कुराहरू चाहिँ मन्त्रालयबाट स्क्रिप्टेड भएर दिएको चाहिँ उहाँहरूले भाषण गर्नुहुन्छ होइन। अनि हाम्रो सोचाइ चाहिँ कस्तो छ भन्दाखेरि स्क्रिप्टेड कुराहरू चाहिँ समाचार वाचन जस्तै हुन्छ भन्ने छ होइन। आजकलका त समाचार पनि कान्तिपुरमा समाचार सुन्यो भने सुनम लाग्छ, बिबिसीको समाचार सुन्यो भने सुनम लाग्छ। तर यो हाम्रो पार्लियामेन्टमा प्रस्तुत हुने होइन बजेट भाषण, नीति तथा कार्यक्रम होइन, विधेयक प्रस्तुत गर्दाखेरि त्यो गरिने वाचन होइन, त्यो चाहिँ त्यो सुन्दाखेरि नै त्यो लाइभ टेलिकास्ट हुँदाखेरि चाहिँ हाई काटेको, नाक कोट्याएको, कान कोट्याएको, लाइक झिजो माने जस्तो के त्यस्तो अवस्था हुन्छ होइन। यो अवस्था सन्दर्भमा चाहिँ हजुरको विश्लेषण के छ? अब त्यसलाई चाहिँ फर्दर राम्रो बनाउन सकिहाल्छु किन धेरै समय छैन। म 8 कक्षा पढ्दाखेरि एउटा स्पिच कम्पिटिसनमा गएको थिएँ कि, टपिक थियो संवैधानिक राजतन्त्रमा श्रीबाज वीरेन्द्रको भूमिका। राजाको जमाना थियो नि त होइन। मलाई त्यो पनि स्पिच अहिले कन्ठे आउँछ क्या। संविधान भनेको कुनै पनि राष्ट्रको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक व्यवस्था, राष्ट्रको स्वरूप, सरकारको सङ्गठनमा पद्धति, कानुन निर्माणको आधारशिला हो। बहुदलीय व्यवस्थाको सूत्रपात भएपछि नेपालमा राजाको भूमिका अनुकरणीय भएको छ। संविधानभन्दा माथि कोही नरहने, आई नो इट, मलाई डिट्टो आउँछ त्यो अहिले पनि है। अनि मैले त्यो दिनमा त्यो घोकेँ, 300 रुपियाँ पुरस्कार पनि पाएँ सेकेन्ड भएर। अनि मलाई जजले बोलाएर सोध्नुभयो, भाइ घोकेर आएको? अनि मैले हो भनिदिएँ। मैले गर्नुपर्ने चाहिँ के रहेछ भने अहिले घोकेर गएको ल रिस्क्रिप्टेडै थियो, सबै कुरा थियो। संविधान भनेको कुनै पनि राष्ट्रको राजनैतिक,
आर्थिक सामाजिक सांस्कृतिक व्यवस्था हाम्रो पज र टेम्पो अघि मैले भनेको थिएँ त्यो चाहिँ हामी अक्सर बिर्सिन्छौँ हाम्रो नेताजीहरुमा पनि भएको त्यही हो किनभने उहाँहरु जुन स्कुलिङबाट आउनु भयो नि त्यो स्कुलिङबाट उहाँहरु जुन स्कुलिङबाट हुर्किनु भयो उहाँहरुले दुईटा कुरा जान्नुभयो कि रगत उमाल्ने गरी भाषण गर्न जान्नुभयो कि के लेखेको कुरा पढ्न जान्नुभयो ओके सो अहिलेको तपाईले पछिल्लो पुस्ताको हेर्नुभयो भने नि दे आर मोर लजिकल क्या पछिल्लो पुस्ताको थोरै बोल्नुहुन्छ के भन्नुहुन्छ तर लजिकल हुनुहुन्छ मलाई लाग्छ यो पुस्तालाई मैले धेरैचोटि ट्राई गरेँ अनेस्टली भन्दाखेरि मैले के प्रोभिन्सियल असेम्ब्ली मेम्बरहरुसँग काम गरेँ नजिकबाटै मैले धेरैचोटि ट्राई गरेँ उहाँहरुको भाषणै लेखेको छु मैले थुप्रैको धेरैचोटि मैले ट्राई गरेँ अनि बेलुका यत्रो मेहनत गरेर भाषण लेखेको हुन्छु मैले अनि भोलिपल्ट प्रोग्राममा जान्छु म उहाँले त्यो मैले लेखेको भाषण पढेको सुनेर यति लाज लाग्छ मलाई अनि मैले त्यसपछि सरी माफ गर्नु होला धन्यवाद भनेर मैले उहाँसँग छोडेँ यो कति कुरा सिकाएर तुरुन्तै सिकिँदो रहेन चाहिँ लङ प्रोसेसमा काम लाग्छ भन्ने लाग्छ थ्यांक यू थ्यांक यू सो मच दिपाजी अब म स्मृतिजीलाई आफ्नो क्वेसन एकदमै सर्टमा राखिदिनको लागि अनुरोध गर्छु थ्यांक यू मोनिका नमस्ते सर नमस्ते क्वेसन इज कहिले हामी स्पिच दिने बेलामा चाहिँ ल्याङ्ग्वेजको कुरामा चाहिँ मिक्स हुन्छ कि हामी नेपालीमा स्पिच दिन गएको हुन्छौँ अनि बिचमा इङ्ग्लिस वर्डहरू आउँछ होइन त्यो खालको स्पिचमा चाहिँ तपाईँको भ्यू कस्तो छ अनि त्यस पछाडि कुनै पनि स्पिचलाई चाहिँ एउटा ल्याङ्ग्वेजमा फ्लुएन्ट बनाउनको लागि चाहिँ तपाईँको सजेसनहरू चाहिँ के हुन सक्छ कस्तो राम्रो स्मृतिले एकदम राम्रो कुरा गर्नुभयो when गिरिजा प्रसाद कोइराला वाज तपाईहरुले गिरिजा प्रसादको सुन्नु भएको छ कसैले गिरिजा प्रसाद कोइराला स्पिच भनेर सुन्नुभयो भने पार्लियामेन्टले कन्स्टिट्युसन एसेम्ब्लीलाई रिभाइभ गर्दैन सो हामी अब इलेक्सनमा जान्छौँ भन्नुहुन्थ्यो गिरिजाले त्यो गाउँको बसेको मान्छेले कति बुझ्छ होला त्यो भाषण तपाईले हेर्नुभयो हुन्छ गिरिजाको भाषण अहिले पनि गिरिजा प्रसाद कोइरालाको भाषण तपाईले पार्लियामेन्ट कन्स्टिट्युसन एसेम्ब्ली इलेक्सन हैन पिपुल्स रेफरेन्डम उहाँको सबै धेरै सो वर्ड इङ्ग्लिसमा आउँथ्यो तर याद गर्नुहोस् फेरि पनि गिरिजा वाज कन्सिडर्ड वान अफ द भेरी वन्डरफुल लिडर के है कहिलेकाहीँ तपाईको स्पिच इन्टेन्सन सही हो भने केही पनि फरक पार्दैन तर मिठो चाहिँ तपाईले एउटै ल्याङ्ग्वेजमा गर्दाखेरि मिठो सुनिन्छ नेपालीकै वर्डहरुलाई एकदमै टेक्निकल टर्म हो भने त्यो युज गर्ने हैन भने चाहिँ नेपालीकै वर्डहरु कम्प्लिटली युज गर्नु भयो भने त्यो सुन्दर पनि सुनिन्छ बाहिरबाट आएको हाम्रोमा हुन्छ नि अहिले मसँग त्यस्तो धेरै एक्सपिरियन्स छ के केही साथीहरुको 3 महिनालाई 2 महिनालाई 15 दिनलाई 10 दिनलाई अमेरिका गएर आएको हुन्छ अनि प्रत्येकचोटि भेट हुँदाखेरि लास्ट टाइम म अमेरिका जाँदा भन्छ के अनि आधा चाहिँ त्यसले अंग्रेजी हालेर बोल्छ तर 15 वर्ष अमेरिका बसेर आएको मान्छेले चाहिँ कस्तो शुद्ध नेपाली बोल्छ के सो हाम्रो त्यो लर्निङ एटिट्युडमा पनि हो नजानिने होइन हैन तपाईको भाषा कस्तो अशुद्ध भयो भन्नु भन्दा यो तपाईको ल्याङ्ग्वेजमा कस्तो प्रब्लम छ भन्दाखेरि त्यो तपाईले एउटा ल्याङ्ग्वेज युज गर्नुभयो भने त्यो मिठो चाहिँ सुनिन्छ अब कतिपय वर्डहरुलाई गाह्रो हुन्छ होला त्यसले भूमण्डलीकरण भन्नु भन्दा ग्लोबलाइजेसन भन्दाखेरि अलि सजिलो पनि हाम्रो बानी पनि भएको हुनाले त्यसलाई हुन्छ नि मेरो सजेसन चाहिँ त्यसमा के हो भने नि आफैले लेखेको स्पिच एकचोटि हेर्ने कति वर्ड तपाई रेशियो हेर्नुस् के तपाई कति अरु कुरा युज गर्न अनि कुन कुरालाई चाहिँ तपाईले अमिट गर्न पनि सक्नुहुन्छ तपाईँ त्यसको सँगै अरु शब्द किनभने स्पिच चाहिँ रिफाइन गरिराख्ने प्रोसेस हो के एकैचोटिमा फाइनल हुने कुरा होइन तपाईले पहिलो स्पिचमा 80% इंग्लिश वर्ड बोल्नुहुन्थ्यो भने मैले हिजोका एकजना मेकअप आर्टिस्ट भेटेँ लेक साइडमा कोही हैन अनि उहाँले बोलिरहेको सुन्दाखेरि मलाई 15 मिनेट जति सुनेपछि लाग्यो म उहाँको कुरा थप सुन्न सक्छु जस्तो लागेन अनि म उठेर हिँडेँ के हैन सो मलाई उहाँको प्रब्लम भएको के थियो भने उहाँले त्यो र निपात के र अनि होइन वास्तव मात्रै कुरा नेपाली अनि सबै इंग्लिश बोल्नुहुन्थ्यो जाने त त्यो पनि सबै थपेर इंग्लिशै बोले भए हुन्थ्यो नि त हैन सो कहिलेकाहीँ इरिटेटिङ हुन्छ त्यो बेलामा चाहिँ आफ्नो स्पिचहरु हेर्ने अनि तपाईले कुन रेशियोमा गरिराख्नु भएको छ एकदमै धेरै भएको छ भने चाहिँ आफैले अन्डरलाइन गर्दै मैले अनि पहिलोमा भन्दा अब सेकेन्ड स्पिचमा चाहिँ म फलानु वर्ड्सहरुलाई सुधार्छु भनेर भन्नुभयो भने द्याट बी वन्डरफुल थ्यांक यू थ्यांक यू स्मृति म सरसँग हाम्रो पार्टिसिपेन्ट्सहरुको एकदमै धेरै क्वेशन्सहरु आएको कारणले गर्दाखेरि हामी यसलाई एड्रेस गर्नको लागि सरसँग म 10 मिनेट प्लिज नो प्रब्लम मैले पनि ढिलो गरे हो नि त हैन हामी अब सुदीप जी को क्वेशन तिर जान्छौं सुदीप जी ओभर टु यु सुदीप जी सुदीप जी हुन्छ हामी त्यो भन्दा अगाडि गौरव जी को क्वेशन तिर जान्छौं त्यसपछि हामी फेरि सुदीप जी को क्वेशनमा आउँछौं सुनिरा चाहिँ यस म सिधै क्वेशनमा जान्छु हामी चाहिँ कहिलेकाहीँ यो फर्मल्ली इन्भिटेसन गरिएको प्रोग्रामहरुमा चाहिँ
प्रिपेयर भएर जाने एउटा राम्रो स्पिच डेलिभर दिने भन्ने कुरा हुन्छ। कहिलेकाहीँ हामी धेरै प्रोग्रामहरू गइरहेको बेलामा चाहिँ ल सर हजुरले अलिकति थोरै कुराहरू राखिदिनु पर्यो भनेर त्यो इमिडिएट त्यो फोरम आउँछ कि त्यस्तो बेलामा चाहिँ आफूले गौरव कस्तो ब्युटिफुल क्वेसन। त्यसका लागि के भने नि गौरव, एभ्री टाइम यु विल नट बी प्रिपेयर। तपाईँलाई सबै ठाउँमा प्रिपेयर गरेर बोलाइँदैन, तपाईँलाई सबै ठाउँमा एकदमै तपाईँले प्लान गरेर जानुहुन्न। त्यसका लागि त्यही भएर भनेको हिन्दीमा एउटा बडा मिठो कहावत छ क्या मित्र, के भन्छ भने नि खुद ही को कर बुलंद इतना कि तकदीर लिखने से पहले खुदा बन्दे से पूछे बोल तेरी रजा क्या है भन्छ के। आफूलाई यति क्यापेबल बनाउनुहोस् कि भगवानले पनि तपाईँलाई लेखोस् तेरो भाग्यमा के लेखिदिउँ भनेर क्या। सो त्यसका लागि अध्ययन गर्नु पर्यो के। तपाईँ यत्तिको हुनु पर्यो कि कमन टपिकहरुमा त तपाईँ यत्तिकै पनि बोल्न सक्ने हुनु पर्यो के। बुझ्नुभयो नि कुरा। अब मलाई गएर कहीँ दुई चारवटा कुरामा बोल्दियो भने मलाई खास प्रब्लम हुँदैन के, बुझ्नुभयो। तर तपाईँलाई फर्मल भएकै ठाउँमा अब त्यही भएर किताब पढ्नु पर्यो, त्यही भएर लजिक राख्नु पर्यो। फलाना फलाना कुरामा अलिकति अर्थको कुरा, अलिकति विज्ञानको कुरा, अलिकति वाणिज्यको कुरा, अलिकति के को कुरा जानिराख्नु पर्यो ताकि कहीँ गएर कुरा गर्नु पर्यो भने मलाई धेरै नढाँट्ने है, गफ दिने होइन। मलाई खासमा धेरै कुरा त थाहा छैन भनेर धेरै कुरा दिनुभयो भने मान्छेले तपाईँलाई मन पराउँछ। म हेभी जान्ने हो भनेर फटाफटा कुरा गर्नु भने मान्छेले तपाईँलाई मन पराउँदैन। त्यस कारणले तपाईले ढाँट्न आवश्यक छैन। तपाईले त्यसलाई त्यसरी बुझ्नुभयो भने सजिलो हुन्छ। थ्यांक यू गौरव। थ्यांक यू। मैले भनेको कुरा ठिकै भयो होला है। थ्यांक यू। थ्यांक यू सर, थ्यांक यू गौरव जी। अब हामी सुदीप जी को क्वेशनलाई लिन्छौं र लास्ट क्वेशनको रूपमा हामी मन्जु जी को क्वेशनलाई लिन्छौं। यहाँ कसैले च्याट बक्समा पनि लेखिराख्नु भएको थियो है के सो त्यो पनि म अहिले थोरै हजुर म सुदीप जीलाई आफ्नो क्वेशन सोध्नको लागि अनुरोध गर्छु। सुदीप जी, आई थिंक सुदीप जी हामीसँग हुनुहुन्न, त्यस कारणले गर्दा म मन्जु जीको प्रश्नलाई अन्तिम प्रश्नको रूपमा चाहिँ राखिदिनु हुन अनुरोध गर्छु। हुन्छ, हस्। थ्यांक यू मोनिका जी। नमस्कार सर। नमस्ते। ट्रेलर एकदम राम्रो लाग्यो, मुभी पनि पक्कै राम्रो छ होला। मलाई चाहिँ अब यो स्पिचमा मात्र नभइकन कहिलेकाहीँ हामी कुनै टपिकमा प्रेजेन्टेसन अथवा केही दिइरहेको हुन्छौँ अनि त्यहाँ चाहिँ कुनै एउटा ग्रुप त्यो पार्टिसिपेन्ट्सहरू चाहिँ अलरेडी नै अब यो मान्छेलाई चाहिँ कुन क्वेसनले कहाँनिर खसाल्ने भन्ने टाइपको क्वेसनहरू सोचेर अनि रेज गरिराख्नुहुन्छ के। त्यस्तो बेलामा चाहिँ यो स्पिकर्सलाई यत्तिकै डिमोटिभेट टाइपको फिल हुने, आफूले जानेको कुरा पनि बिर्सिएको जस्तो हुन्छ। सो त्यस्तो सिचुएसनलाई चाहिँ हामीले इनोभेटिभली कसरी डिल गर्न सक्छौँ? कस्तो ब्युटिफुल क्वेसन सोध्नुभयो। किनभने हामी कहाँ छ नि दुईटा भ्यागुताहरूको कथा छ के। हामी भ्यागुताको एउटा ग्रुप अमेरिका पठाएको 500 वटा भ्यागुताको, तर बट्टा बिरको बन्द नगरिकन, लामो कथा थियो, छुटाएर भन्दैछु है। बट्टाको बिरको बन्द नगरिकन अमेरिका पठाएको। अमेरिकाको मान्छेले भने बिरको बन्द गरेर लिएर आइज न भनेको, पर्दैन यार नेपाली भ्यागुता हो, कोही भाग्दैन, एउटा भाग्न लाग्यो भने अर्काले खुट्टा तान्छ, कोही पनि भाग्न पाउँदैन भन्थ्यो कि त्यो बट्टाबाट। हाम्रो ठ्याक्कै त्यही बानी छ। सो तपाईले कोही साथी स्कुलले, हाम्रो क्लासदेखिकै बानी हो, त्यो स्कुलदेखिकै बानी हो। कोही तपाईँको साथी अगाडि बोल्न गयो भने पछाडिको एउटा ग्रुप हाँस्दिन्थ्यो अनि नर्मल एकदम तपाईँलाई डिमोटिभेट गर्थ्यो क्या। त्यो हाम्रो अहिले पनि चलिरहेछ होइन। अब त्यस्तो मान्छेहरूलाई डिमोटिभेट गराउन त सकिँदैन होइन, तर त्यस्तो कुराहरू इग्नोरै गर्ने हो भन्छु म चाहिँ। उनीहरूले सोधेको क्वेसनको सरी मलाई थाहा छैन भन्दा नराम्रो भइँदैन है। बुझ्नुभयो नि। कसैले तपाईँलाई एकदम डिफिकल्ट क्वेसन सरी यस विषयमा मलाई थाहा छैन भन्छ। टिचिङमा हाम्रो एउटा क्वेसन एकदम पपुलर छ के, विद्यार्थीले नजानेको क्वेसन सोध्यो भने एउटा राम्रो फर्मुला छ भन्छ। के भनेको, यु डोन्ट निड इट नाउ, यु विल रिड इट इन हायर क्लासेस भन्ने रे। यु डोन्ट निड इट नाउ, यु विल रिड इट इन हायर क्लासेस भन्ने रे। अथवा तिमीलाई पछि थाहा हुन्छ बाबु तिमीले अहिले यो क्लासमा पढ्नु पर्दैन भन्ने रे होइन। सो प्रेजेन्टेसनहरूमा अथवा कहीँ पनि तपाईँलाई सोद्धाखेरि कोही मान्छेले तपाईँलाई सिल्ली क्वेसन सोध्यो भने सबै सिल्ली क्वेसनको आन्सर दिइराख्नुपर्छ भन्ने जरुरी छैन। आइएम सरी मलाई थाहा छैन भनेर स्किप गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है। किनभने के भन्छ भने नि एउटा विद्वानले त्यति कुराको आन्सर दिन सक्दैन जति मूर्खले प्रश्न गर्न सक्छ भन्छ के। थ्यांक यू। सो मच मन्जु जी। बुद्धि जोगीजीले म्याई भनेर लास्ट क्वेसन सोध्नु भएको छ। ओके या हामी बुद्धिजीले लास्ट क्वेसन सोध्छु भनेर भन्नुभएको छ। सो उहाँलाई एकदमै सर्टमा आफ्नो क्वेसन राख्नको लागि अनुरोध गर्छु। थ्यांक यू सबैजनालाई। नमस्ते दाइ। यो हाम्रो म क्वेसनमै गइहालेँ। हाम्रो प्राइम मिनिस्टर हुनुहुन्छ नि केपी शर्मा ओली, उहाँको चाहिँ स्पिचमा खाली टुक्का अरूलाई होच्याउने हुन्छ नि। आई थिङ्क द्याट इज वान अफ द बेस्ट पार्ट टु एटेन्सन अफ अडियन्स अर टु मेक लाफ टु अदर्स होइन। यसमा चाहिँ तपाईँको धारणा के छ र यो राइट हो कि रङ हो? कस्तो राम्रो कुरा। केपी ओलीसम्म त दामी स्पिच दिने मान्छे मात्रै पर्नुहुन्छ। हि इज भेरी अपडेटेड पनि, कति धेरै कुराको अपडेटेड पनि छ उहाँलाई होइन। अनि उहाँले दिएको स्पिचहरूमा पनि प्रत्येक स्पिचमा अब उहाँले बोल्न थाल्नुभयो भने चाहिँ सुन्ने कुरा हुन्छ। एउटा कुरा के भने ह्युमर र ब्ल्याक ह्युमर दुईटा फरक कुरा हो है। ह्युमर भने चाहिँ तपाईँले अटेन्सन ड्र गर्नका लागि मान्छेहरूसँग केही जोक गर्नुहुन्छ। ब्ल्याक ह्युमर भने चाहिँ तपाईँहरूलाई खसाल्नुहुन्छ, बेइज्जत गर्नुहुन्छ अथवा बिल्ला गर्नुहुन्छ क्या। हाम्रो प्रधानमन्त्रीले ह्युमरको प्रयोग पनि गर्नुहुन्छ। जस्तो गैँडा इज गैँडा, जसको देशमा गैँडै हुँदैन
त्यसले के को राइनो भन्ने गैँडा इज गैँडा भन्नुहुन्थ्यो कि उहाँले मैले एकचोटि त्यो स्पिच मलाई खुब मन पर्थ्यो होइन सो त्यो चाहिँ ह्युमर हो फाइन उहाँले भन्नुभयो तर ब्ल्याक ह्युमर धेरै युज गर्नुहुन्छ अटेन्सन ड्र गर्नका लागि तपाईँले ह्युमर युज गर्न सक्नुहुन्छ तर तपाईँले अर्काको सेन्टिमेन्टलाई किल गर्न सक्नुहुन्न गर्न पाउनुहुन्न तपाईँको अधिकार त्यहाँसम्म मात्रै रहन्छ जहाँसम्म अर्काको नाक आउँदैन अर्काको नाक जब आउँछ नि यहाँनिर त्यसपछि त्यसको अधिकार सुरु हुन्छ तपाईँको अधिकार सकिन्छ प्रधानमन्त्री पनि त्यही बेलामा त्यही भएर बेला बेलामा आलोचित बनिरहनुहुन्छ तपाईँले ह्युमर युज गर्न सक्नुहुन्छ तर ब्ल्याक ह्युमर युज नगर्नु होला भन्ने मेरो सल्लाह थ्याङ्क यू थ्याङ्क यू बुद्धिजी हामी हाम्रो समयभन्दा अलिकति एक्सिड गरिसकेको छौँ त्यस कारणले गर्दा म यो सेसनलाई आफ्नो समय दिनुभएकोमा म उपेन्द्र सरलाई सम्पूर्ण आयोजकको तर्फबाट धन्यवाद प्रकट गर्न चाहन्छु र यहाँको यो एकदमै इन्फर्मेटिभ र इन्साइटफुल सेसनको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँको लागि हाम्रो पार्टिसिपेन्ट्सहरूले मेन्टिमिटरमा यो सेसनको बारेमा डिस्क्राइब पनि गर्नुभएको छ उहाँहरूलाई कस्तो लाग्यो भनेर सो हामीले यो मेन्टिमिटरमा पनि देख्न सक्छौँ र हामी यो लगत्तै एउटा ग्रुप फोटो पनि खिच्छौँ सो सबैजनालाई म यो सेसन कस्तो लाग्यो भनेर यहाँको रियाक्सन्सहरू पनि दिनको लागि अनुरोध गर्छु र म यो टेक्निकल टिमको साथीहरूलाई फोटोको लागि पनि अनुरोध गर्छु थ्याङ्क यू